तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि आज यो वचनको सेवकाईमा म स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र आइसकेका छौँ अलरेडी, अनि हामीले राज्यको जनआदेशलाई सिक्दैछौँ। आज हामी फेरि पनि त्यही ठाउँमा आउँछौँ र हामी बिचमा फिस्टको टिचिङ पनि भइरहेको छ, तर हामीले हरेक सन्डे राज्यको जन आदेशलाई सिक्दैछौँ। सो अस्ति हामीले जहाँ छोडेको थियौँ आज फेरि हामी त्यहाँबाट समात्छौँ र तपाईँहरू त्यहीँ आउनुहोस् भनिकन म तपाईँलाई बताउन चाहन्छु। हामीले पहिलो कोरिन्थी 15 अध्यायबाट हामीले हेरिरहेका थियौँ, अनि त्यो कुरालाई आज हामी अझै अगाडि बढाउँदै लान्छौँ र आज हामी राज्यको दुईवटा ललाई, दुईवटा व्यवस्थालाई हामी सिक्छौँ। एउटा चाहिँ संसारको नियम र अर्को चाहिँ स्वतन्त्रताको नियम। र आजको यो शिक्षा अति नै महत्त्वपूर्ण छ, किनभने हामीले राज्यको जनआदेश बुझ्दै गर्दाखेरि चाहिँ हामी धेरैपल्ट राज्यको नियमलाई बुझ्दैनौँ। त जब हामी परमेश्वरको राज्यको नियमलाई बुझ्छौँ तब चाहिँ हामीले सिक्दै गरेको कुराहरू यो व्यर्थको कुरा होइन, यो कसैलाई खुसी पार्ने या दुःखी पार्ने या इमोसनल पार्ने त्यस्तो खालको कुरा होइन, यो वास्तविक कुरा हो जसको चाहिँ एउटा अन्त छ, जसको चाहिँ हामीले देख्न सक्ने कुरा छ, जसलाई चाहिँ वास्तविकतामा परिणत गर्न सक्ने कुरा हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले सिक्दै गरेको कुरा चाहिँ केवल एउटा शिक्षा मात्रै नभएर त्यो चाहिँ वास्तविकतामा है त्यो चाहिँ वास्तविकतामा परिणत हुनुपर्छ, अनि त्यो परिणत हुनको लागि चाहिँ हामीले नियमहरूलाई बुझ्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले यहाँभित्र भएको सानो सानो कुरालाई, एक एकवटा कुराहरूलाई हामीले जोड्दै हेरिरहेका छौँ र तपाईँहरू जतिजना पनि अगाडिबाटै तपाईँ जोडिराख्नु भएको छ तपाईँलाई यो बुझ्न गाह्रो हुँदैन, जतिजना नयाँ हुनुहुन्छ तपाईँको लागि पनि गाह्रो हुँदैन, किनभने बुझाउनु हुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तर जब हामी बुझ्नलाई मन दिन्छौँ तब चाहिँ हामी बुझ्न सक्छौँ। आज हामी यो खण्डलाई हामी सिक्छौँ र म तपाईँलाई एउटा कुरा अलरेडी भनौँ, तपाईँ म बाइबल पढ्नु जान्दिनँ, म त लेखेको पनि छुइनँ, पढेको पनि छुइनँ, त्यो सबै कुराहरू चाहिँ आधार होइन, त्यो कुराले हामीले जानेको पनि होइन, तर हामीले हामीलाई सिकाउनु हुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जब हामी प्रभु म पक्का सिक्छु भनेर भन्छौँ नि हामीले कुरा बुझ्नु थालिहाल्छौँ, तर म पढेकै छुइनँ, म जानेकै छुइनँ, बाइबल खोल्नु पनि जान्दिनँ भन्ने एटिट्युडको साथमा बस्यो भने चाहिँ फेरि हामी कहिले पनि सिक्दैनौँ। फर्स्ट थिङ चाहिँ आज हामी त्यो कुरालाई हाम्रो माइन्डबाट पन्छौँ अनि हामी तब परमेश्वरको वचनलाई सिक्न सक्छौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको भलोपन प्रभु साँच्चै नै कति अचम्मको छ। हामी तपाईँको भलाइ र करुणालाई सम्झँदछौँ र आजको यस प्रभु दिनमा हामी तपाईँको वचनबाट सिक्दैछौँ। प्रिय पवित्र आत्मा, तपाईँ हामीसँग जसरी बोल्नुहुन्छ हामीलाई सुन्नलाई प्रभु हामी हाम्रो कानहरू दिन्छौँ, हाम्रो हृदयहरू दिन्छौँ प्रभु। जसै हामी तपाईँको वचनबाट आज सुन्छौँ प्रभु, तपाईँको गहिरो अनि गुप्त कुराबाट पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहुन्छ अनि हामीले नजानेको कुरालाई तपाईँले बुझ्न दिनुहुन्छ। धन्यवाद यो समयलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ, हाम्रो विचारहरू, हाम्रो सोचहरू, सबै कुरालाई प्रभु हामी तपाईँको चरणमा राख्दछौँ। प्रभु तपाईँले लिनुहोस्, वातावरणलाई लिनुहोस्, हरेक कोठाहरूमा प्रभु, जहाँ जहाँ प्रभु घरहरूमा प्रभु तपाईँको छोराछोरीहरू बसेको छ त्यो ठाउँलाई, त्यहाँ भएको वातावरणलाई म येशु ख्रीष्टको रगत लाउँदछु। त्यहाँ यो वचन सुन्दा सुन्दै चङ्गाई आउने, वचन सुन्दा सुन्दै छुटकारा खोलिन्छ, किनभने तपाईँको वचन चाहिँ जीवित र प्रबल छ अनि तपाईँको वचनले चाहिँ काम गर्छ, तपाईँ कहाँ त्यसै फर्केर आउँदैन। अनि प्रभु तपाईँको वचनले चाहिँ हाम्रो जीवनको कुराहरूलाई हामीलाई जन्म नदिन्छ, हामीमा जन्म नदिन्छ, आज जीवनको कुराहरू हामीमा जन्मेको होस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। परमेश्वरको वचनलाई हामी सिक्दै गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ पहिलो पत्रुसले हामीलाई भन्छ कि हामी चाहिँ वचनद्वारा वी आर बर्थ आउट अफ द वर्ड भनेको छ। हामी परमेश्वरको वचनबाट जन्मेको हौँ भन्ने कुरालाई, वचनबाट जन्मिनु भन्ने कुरालाई पत्रुसले भनेको छ। म एकपल्ट पढ्नु पऱ्यो, तपाईँहरूले खोल्नुहोस् मसँग पहिलो पत्रुस
एक अध्यायको 19-20 पदहरूलाई हामी पढ्छौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 1:23 लेखेको छ। के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, बाइसदेखि नै पढ्छु। यो जानेर कि भाइप्रति निष्कपट प्रेमको निम्ति तिमीहरूले सत्यको पालनमा तिमीहरूको प्राणलाई पवित्र राखेको हुनाले एउटाले अर्कोलाई हृदयले प्रगाढ प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट फेरि जन्मिएका छौ। यहाँ हेर्नुहोस् तपाईँ र मेरो नि नयाँ जन्म चाहिँ कसरी हुँदोरहेछ भन्दाखेरि चाहिँ परमेश्वरको जीवित र नित्य रहने वचन, जसलाई चाहिँ अविनाशी वीर्य पनि भन्छ, यसलाई चाहिँ अविनाशी वीर्य पनि भन्छ। यो कुरालाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। आज जुन कुरालाई हामी सिक्दैछौँ त्यो सिक्दै गर्दाखेरि म तपाईँलाई यो कुरालाई एक्सप्लेन गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ हामी हाम्रो जन्म चाहिँ नि परमेश्वरको वचनबाट हुन्छ। कसरी भन्दाखेरि प्रभुले भन्नुभयो एउटा उखानमा कि परमेश्वरको राज्य चाहिँ एउटा बिउ छर्ने मान्छे जस्तै हो, जसले चाहिँ बिउ छर्यो अनि त्यो बिउ चाहिँ कतिवटा ढुङ्गेनी जमिनमा पर्यो, कतिवटा काँडा भएको जमिनमा पर्यो, कतिवटा बाटो जस्तो जमिनमा पर्यो, अनि कतिवटा असल भूमिमा पर्यो। अनि जब त्यो बिउ पर्यो त असल भूमिमा पर्दाखेरि पनि के भयो, असल भूमिले पनि 30 गुणा, 60 गुणा र 100 गुणा फल फलायो। र त्यो बिउ वचनलाई चाहिँ बिउ भनेको छ। अनि यहाँ अहिले पहिलो पत्रुस 1:22-23 भने कि परमेश्वरको वचन चाहिँ अविनाशी बिउ हो, अविनाशी वीर्य हो भनेको छ। र त्यो वचनलाई नि जब हाम्रो जीवनमा रोपिनु दिन्छौँ हामीले, त्यो वचनले चाहिँ केही कुरालाई जन्माउँछ हाम्रो जीवनमा, त्यो वचनले चाहिँ फललाई जन्माउँछ। र त्यस कारणले गर्दाखेरि हामीले वचनबाट हामी जन्मिएको हुन आवश्यक छ। हामी वचनबाट जन्मिन, निकोदमसलाई प्रभुले भन्नुभयो यदि कोही नयाँ गरी जन्मेन भने चाहिँ त्यसले परमेश्वरको राज्यलाई देख्दैन। अनि निकोदमसले भन्यो अब मानिस बुढो भएर चाहिँ कसरी आमाको गर्भमा दोस्रो चोटि पस्न सक्छ र, अनि प्रभुले भन्नुभयो होइन तिमीले कुरै बुझेको छैनौ, देहबाट जन्मेको चाहिँ देह हो, आत्माबाट चाहिँ जन्मेको आत्मा हो। अनि प्रभुले भन्नु कोही आत्मा र पानीद्वारा जन्मेन भनी भनेको छ। सो त्यो आत्मा र पानी चाहिँ के हो भन्दाखेरि नि आत्मा भनेको चाहिँ वचनभित्रको जुन चाहिँ अविनाशी वीर्य छ त्यसलाई चाहिँ आत्मा भनेर भन्छ है। अनि त्यहाँदेखि अर्को पानी भनेर जुन भनेको छ, पानी चाहिँ जीवनको पानी है, शुद्ध पार्ने पानी। यीशु ख्रीष्टले भन्नुभयो कसैले मलाई विश्वास गर्छ भने चाहिँ उसको अन्तस्करणबाट पनि जीवनको पानीहरू बगेर निस्किन्छ। सो के भयो, हामी हाम्रो अन्तस्करणभित्र एउटा जीवनको पानी छ। सो जो त्यो जीवनको पानी र त्यो अविनाशी वीर्य जब जोडिन्छ त्यसले चाहिँ के गर्छ, त्यसले फल फलाउँछ, त्यसले चाहिँ केही कुरालाई जन्माउँछ। आज हामी परमेश्वरको वचनलाई हेर्न गइरहेको छ कि कसरी चाहिँ संसारको नियम र स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हामी हेर्न गइरहेका छौँ। सो राज्यको जनआदेशमा दोस्रो जनआदेश चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कैदीहरूलाई स्वतन्त्र गराउनलाई आउनु भएको हो। सो भन्नुको मतलब हाम्रो जीवनको कुनै कुराहरू कैदमा परेको छ, समथिङ इज इन प्रिजन, केही कुरा चाहिँ कैदमा छ, त्यो कैदमा भएको कुरा चाहिँ स्वतन्त्र हुनुपर्छ। त त्यो कैद चाहिँ केले बनिएको छ, त्यो कैद कस्तो छ, त्यो कैद कहाँबाट सुरु भयो भन्ने कुरालाई आज हामी हेर्न गइरहेका छौँ। सो तपाईँहरू सबैजनाले आफ्नो हृदयलाई आज खोल्नुहोस् अनि हामी त्यो कुरालाई सिक्छौँ। रोमीको किताब 6:16-18। अब तपाईँले आफ्नो बुकमार्कहरू पनि राख्नुहोस् है, तपाईँसँग बुकमार्क 2-3 हुनसक्छ, 2 बाइबल छ भने राम्रै हो, असल हो, अनि होइन भने बुकमार्क राख्नुहोस् तपाईँले, किनभने यो वर्षहरूलाई हामी अगाडि पछाडि पल्टाउँदै हेर्छौँ है। रोमीको किताब 6:16-18 यहाँ हामीलाई दुईवटा नियमको विषयमा सिकाएको छ। यहाँ के भन्दैछ, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ र जसको आज्ञा तिमी पालन गर्छौ त्यसकै कमारा पनि हुन्छौ।
यहाँ भेरी एकदमै सफासँगले भन्दैछ, तिमी एउटा आज्ञाकारी कमारा भएर चाहिँ आफैलाई जस कहाँ समर्पण गर्छौ तिमी त्यसकै कमारा हुन्छौ भन्दैछ। अब यो कुरालाई पत्रुसले पनि भनेको छ, मानिस त्यही कुराको दास हुन्छ जुन कुराले मान्छेलाई जित्छ अथवा मान्छे त्यसको कमारापनमा आउँछ। यहाँ भन्दैछ त्यसको कमारा पनि हुन्छ, कि तिमी मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको भनेर सोध्दैछ। तिमी चाहिँ कुन कुराको कमारा हो? तिमी चाहिँ मृत्युतिर लाने पापको कमारा जो चाहिँ मृत्युको व्यवस्था हो, अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको जो चाहिँ जीवन र आत्माको व्यवस्था हो? तिमी चाहिँ कुन कुराको कमारा हो भनेर सोध्दैछ। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ, अब जुन शिक्षाको नमुना तिमीहरूलाई सुम्पिएको थियो त्यो हृदयले पालन गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमारा बनाइएका छौ। यहाँ भन्दैछ प्रभुलाई धन्यवाद छ कि तिमीहरूलाई जुन शिक्षाको नमुना, अब अघि मैले तपाईँलाई सुरुमा भने नि हामी चाहिँ कसरी जन्मिन्छौँ, नयाँ जन्म चाहिँ कसरी हुन्छ हाम्रो भन्दाखेरि चाहिँ नयाँ जन्म चाहिँ जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, त्यो वचनको बिउ हाम्रो हृदयभित्र रोपिन्छ, अनि त्यो बिउ चाहिँ जब बिउ चाहिँ बिउमा पानी हाल्न थाल्छौँ, त्यो बिउ चाहिँ के हुन्छ भित्रबाट उम्रिनु थाल्छ, त्यो चाहिँ के हो हामी भित्र नयाँ जीवन सुरु भएको हो। सो प्रभुले निकोदमसलाई भन्नुभएको थियो कोही आत्मा र पानीद्वारा, सो आत्मा भनेको चाहिँ वचनभित्र भएको परमेश्वरको वचनको सत्यतालाई जो चाहिँ हामीले दोस्रो कोरिन्थी 3:6 हामी भेटाउँछौँ। वचन दुईवटा खण्डमा बाँटेछ, एउटा चाहिँ लेखाइ हो, अर्को चाहिँ आत्मा भनेको छ। लेखाइलाई मात्रै हामीले पढ्यो भने त लेखाइले त मार्छ भनेको छ, तर आत्माले चाहिँ जीवन दिन्छ भनेको छ। सो त्यहाँ चाहिँ के छ, त्यो वचनको आत्मा जब हामी भित्र आउँछ अनि जब त्यो सिचिन्छ पानीले है, त्यो झरीले सिचिन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ त्यो व्यक्तिको जीवनमा एउटा नयाँ जन्म सुरु हुन्छ। त यहाँ पनि त्यसरी नै भन्दैछ कि तिमीहरू चाहिँ अब तिमीहरूले चाहिँ जुन शिक्षाको नमुना तिमीहरूले सुने सुम्पिएको छौ त्यो तिमीहरूले हृदयले पालन गर्ने भएका छौ। हेर्नुहोस् यहाँ अहिले हामीले एउटा शिक्षाको नमुना आउँदैछ यो ठाउँमा। यो शिक्षाको नमुना चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ कुनै मान्छेले बनाएको होइन, सोलोमनले बनाएको होइन, यो शिक्षाको नमुना चाहिँ कहाँबाट आएको हो? परमेश्वरको उत्तम नासो हो वचनको, जो चाहिँ हामीले राज्यको जन आदेशबाट सिक्दैछौँ। त्यसले चाहिँ तिमीहरू के हुन्छौ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तिमीहरू त्यसलाई चाहिँ तिमीहरूले हृदयबाट पालन गर्ने भयो भने चाहिँ के हुन्छ अरे भने चाहिँ तिमीहरू पापबाट मुक्त गराएर तिमीहरू धार्मिकताको कमारा हुन्छौ। अघि चाहिँ हामी पापको कमारा थियौँ, तर अब के हुन्छ जब हामी यो परमेश्वरको अविनाशी वचनलाई हामी सुन्छौँ, त्यहाँभित्रको नमुनालाई लिन्छौँ, हाम्रो जीवनमा चाहिँ हामी बदलिन्छौँ अनि हामी धार्मिकताको कमारा बनिन्छौँ। अब त्यही 6:20 हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भने तिमीहरू पापको कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ भन्दैछ। जब तिमी पापको कमारा थियौ अघि, अब यस्तो कुराहरू यस्तो वचनहरूले त केही फरक पनि पर्दैन थियो, हामी बुझ्दैनौँ पनि थियौँ, हामी त्यसलाई सोद्धैनौँ पनि थियौँ, हामी खोज्दैनौँ पनि थियौँ, हामीलाई यति नै थियो अब मैले प्रभुलाई विश्वास गरेँ स्वर्ग पुगिन्छ संसारमा सफल भइन्छ त्यति नै मात्रै हामी सोचिरहेका थियौँ है। त्यो मात्रै सोच राख्छौ भने त्यो सोचलाई त बाइबलले भन्दैछ त्यो त पापको कमारा हो। तर अब हामी चाहिँ अब हामी जब धार्मिकताको कमारा भएका छौँ, अब चाहिँ धार्मिकताको कमारा हुने बित्तिकै हामी पापको कुराहरूदेखि चाहिँ हामी अलग भएका छौँ। तर पापमा हुँदाखेरि चाहिँ धार्मिकता हाम्रो लागि के हो? धार्मिकताको विषयमा भन्यो भने हामीलाई रिस उठ्थ्यो, धार्मिकताको बारेमा हामीलाई बतायो भने हामीलाई मनै पर्दैन थियो, हामी कसरी भन्थ्यौँ ओ किन न्याय गरेको, तिमीले किन यस्तो जीवनशैली जिएको, मेरो र प्रभुको बिचमा छ तिमीलाई के फरक पर्यो भन्ने खालको विचार राख्थ्यौँ हामी। त्योभन्दा अगाडि तिमीले किन यस्तो यसरी तिमीले पहिरन गरेको, अरे मेरो र प्रभुको बिचमा छ तिमीलाई के साह्रो पर्यो, अब त्यस्तो विचार चाहिँ कसले गर्छ, त्यो सोच चाहिँ कति बेला थियो भन्दाखेरि चाहिँ जब हामी पापको कमारा थियौँ। कमारा थियो, त्यो बिउ त रोपिएको थियो, तर त्यो बिउसँग चाहिँ बिउबाट जीवन फुटेर बाहिर निस्किनै सकेको थिएन, निस्केको थिएन। तर अब समथिङ ह्याज चेन्ज। त आज म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि चाहिँ अब संसारको संसारिकता छ, संसारको जुन चाहिँ नियम छ त्यो चाहिँ के कुरामाथि आधारित छ पहिला हामीले त्यो बुझौँ।
अनि परमेश्वरको कुरा चाहिँ जे छ, स्वतन्त्रताको सिद्ध व्यवस्था छ, त्यो चाहिँ के कुरामाथि आधारित छ, हामी त्यो दुईवटा कुराको भिन्नतालाई आज हेर्न गइरहेका छौँ। त परमेश्वरको वचन, यो चाहिँ अहिले मैले तपाईँलाई पृष्ठभूमि दिएको हो, अहिले म फेरि बादमा यो ठाउँमा आउँछु है, प्रभुले दिनुभयो भने म फेरि पनि यो ठाउँमा आउँछु। तर हामी अहिले कुन चाहिँ खण्डलाई पढ्छौँ भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 2:15-17 अब यो खण्डदेखि चाहिँ हामीले सिद्धान्तलाई सिक्दैछौँ, परमेश्वरको राज्यको र संसारको राज्यको सिद्धान्तलाई। संसारको राज्य पनि त्यत्तिकै स्थापित भएको छैन, त्यसको पनि एकदमै गहिरो अनि शक्तिशाली सिद्धान्त छ, तर हामीले भिन्नतालाई चाहिँ बुझ्न जरुरी छ। पहिलो यूहन्ना 2:15-17 पहिलो यूहन्ना 2:15-17 हामी हेर्न गइरहेका छौँ। यहाँ के भनेर लेखेको छ तपाईँहरू सबैले खोल्नुहोस् है, पहिलो यूहन्ना 2:15-17 यहाँ के भनेर लेखेको छ, संसारलाई प्रेम नगर न त संसारमा भएको कुनै चिजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको जुन सुकै कुरा पनि अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी पितातर्फको होइन तर संसारतर्फको हो। औ संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। अब यो जुन चाहिँ आत्माको अविनाशी वीर्य छ, यो चाहिँ अनन्तको वीर्य हो नि त, अनन्तको बिउ हो, अनन्तको अनन्त सिड हो हाम्रो जीवनभित्र भएको। त यहाँ के भन्दैछ भने नि, संसारलाई प्रेम नगर न त संसारमा भएको कुनै पनि कुरालाई तिमीले प्रेम गर्नु। संसार भनेको चाहिँ नि के हो भन्दाखेरि, त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ कस्मोस भनेको छ, COSMOS कस्मोस भन्छ। कस्मोस तपाईँहरू जतिजना सिलगढीमा बस्नुहुन्छ नि, कस्मोस भन्ने मल छ नि ठुलो, त्यो कस्मोस भनेको चाहिँ के हो, संसार भनेको त्यो चाहिँ संसार। अन्त त्यहाँभित्र पसेपछि के हुन्छ, हामी संसारको भुल भुलाइमा एकैछिनमा बिर्सिहाल्छौँ है। त्यसले मजाले भनिरहेको छ, यी संसार चाहिँ यहाँ छ भनिकन, सारा संसार नै यहाँ छ। त्यो कस्मोस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा प्रणाली हो, त्यो चाहिँ एउटा तरिका हो, त्यो चाहिँ एउटा सिस्टम हो, त्यो चाहिँ एउटा ढाँचा हो। हेर्नुहोस् है, कस्मोस भनेको नि, संसार भनेको चाहिँ नि पृथ्वी भनेको होइन, यो डाँडा काँडा रुख पातलाई चाहिँ पृथ्वी भनिन्छ, तर संसार भनेको चाहिँ एउटा प्रणाली हो। संसार एउटा चल्ने तरिका, कुनै पनि कुरा चल्ने एउटा तरिका, एउटा सेटअप भन्छ त्यसलाई। सेटअप भनेको चाहिँ जस्तो एउटा तपाईँको कम्प्युटर चल्नुको लागि कम्प्युटरको सेटअप हुन्छ, तपाईँले कम्प्युटर मात्रै त्यत्तिकै किनेर ल्याएर राख्नु भने कम्प्युटर चल्दैन, तर त्यसभित्र एउटा सेटअप हाल्नुपर्छ, त्यसलाई विन्डोज भन्छ है। हामीले फोन चलाउँछौँ, हाम्रो फोन त्यत्तिकै चलेको होइन, त्यसभित्र एउटा सेटअप छ, त्यसलाई के भन्छ, एन्ड्रोइड भन्छ है। त्यो चाहिँ सेटअप हो, त्यो सेटअप नभइन्जेलसम्म चाहिँ तपाईँको फोन जस्तै दामी महँगो भयो भने पनि त्यो चल्नु सक्दैन। सो त्यो तपाईँको फोन एन्ड्रोइड फोन भनेको चाहिँ के हो, फोन त तपाईँको फलामले, मेटलले, प्लास्टिकले, के बनिएको हो, तर त्यसलाई चलाउने सिस्टमलाई चाहिँ एन्ड्रोइड भन्छ है। सो त्यस्तै प्रकारले आफ्नो आफ्नो छ, एप्पलको आफ्नै छ iOS भन्छ, त्यो चाहिँ के हो, त्यसको सेटअप हो। त्यस्तै प्रकारले यो पृथ्वीलाई शैतानले चाहिँ एउटा सेटअपबाट चलाउन चाहन्छ, अनि त्यो सेटअपलाई चाहिँ के भन्छ, कस्मोस भनेर भन्छ। सुन्नुहोस् है, त्यसलाई कस्मोस भन्छ। सो त्यसलाई त्यहाँ कस्मिक ल छ, संसारको नियम छ, संसारको नियम। यो कुरालाई नि तपाईँले एकदम ध्यान दिएर बुझ्नुहोस्। अनि यसको आधार चाहिँ के छ अरे भन्दाखेरि चाहिँ, यसको आधार चाहिँ 16 हेर्नुहोस्, किनभने संसारमा भएको जुन सुकै कुरा पनि अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी, तिनवटा कुरा छ यो सेटअपभित्र चाहिँ। यो चाहिँ नि त्यो तिनवटा भित्र नै, यो तिनवटा कुरामा नै संसार चलिरहेको छ। संसार चल्नुको लागि शैतानले तिनवटा कुरालाई संसार चलाइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, एउटा नम्बर वान भन्दैछ शरीरको, नम्बर वान के भन्दैछ, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। शरीरको अभिलाषा आँखाको अभिलाषा र जीवनको सेकी,
शैतानले नि जब पनि एउटा मान्छेलाई परीक्षा गर्न आउँछ नि यही तिनवटा ठाउँमा हो, यही तिनवटा ठाउँमा हो। तपाईँले यदि हावालाई शैतानले परीक्षा गरेको हेर्नुभयो भने हावालाई पनि यही तिनटै ठाउँमा नै परीक्षा गरेको थियो, आदम र हावालाई पनि यही शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीमा। त्यो फलको विषयमा उसले बतायो होइन, त्यो फलको विषयमा भन्ने बित्तिकै के भन्यो, उसकोमा त्यो चाहना आयो, शरीरको अभिलाषा थियो। अनि त्यो फल हेर्दा कस्तो थियो, एकदमै दामी राम्रो थियो, आँखाको अभिलाषा। अनि कसैलाई बुद्धिमानी हुनको लागि चाहिँ त्यो फलको चाहना गर्नुपर्ने रहेछ, जीवनको सेखी। त्यो तिनवटा कुरामै लडाको हो। यीशु ख्रीष्ट शैतानले जब परीक्षा गर्यो, परीक्षा गर्दै गर्दाखेरि पनि एक्ज्याक्टली फेरि त्यही फर्मुला चलायो, त्यही प्रणाली चलायो। अनि अब हाम्रो पालीमा चाहिँ के हुन्छ, त्यसले नयाँ चलाउँछ चलाउँदैन, त्यसको सिद्धान्तै त्यसमा छ नि त, त्यही चलाउँछ, भाषा बदलिन्छ, गर्ने तरिका बदलिन्छ है। सो के भयो, त्यो गर्ने तरिका, शैली, भाषा बदलिन्छ होला, तर सिद्धान्त चाहिँ त्यही नै हुन्छ, त्यही हुन्छ। त शरीरको अभिलाषाभित्र चाहिँ नि हामीले भन्छौँ नि संसारमा तिनवटा कुरा भन्छौँ नि त है, संसारमा बाँचिन्जेलसम्म चाहिँ हामीलाई के चाहिन्छ, रोटी, कपडा, मकान है। रोटी, कपडा, मकान चाहिँ अब हामीलाई चाहिन्छै चाहिन्छ। त्यो के परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो चाहिँदैन भनेर भन्छ र भन्दैन नि, कहिले पनि भन्दैन। तर शैतानले भन्ने तरिका र परमेश्वरले भन्नुहुने तरिकामा चाहिँ फेरि भिन्नता रहेछ। मैले यो कुरालाई हेर्दै थिएँ, म आज तपाईँलाई त्यो बुझाउन चाहन्छु। सो प्रभु यीशु ख्रीष्टले गरेको परीक्षालाई हेरौँ। फर्स्टमा प्रभु यीशु ख्रीष्टलाई नि शैतानले कसरी परीक्षा गरेको छ, फर्स्ट थिङ आएर के भन्यो भन्दाखेरि चाहिँ त्यसले भनेको छ कि फर्स्ट परीक्षा नै त्यही थियो, रोटीको परीक्षा थियो, रोटीको परीक्षा थियो। अनि के भन्यो भन्दाखेरि चाहिँ मत्तीको किताब, सरी, मत्तीको किताब 4:3-4 अब यो हामीले कति खेप पढेको, हामीले प्रचार गरेको, हामीले भनेको, हामीले सिकेको, सिकाएको कुराहरू हो, तर भए पनि आज हामी पढौँ है। किनभने नि त्यो वचन जन्मिनुपर्छ हामीभित्र, वी सुड बी बर्थ आउट अफ द वर्ड, पहिलो पत्रोस 1:23 अनुसार चाहिँ। सो त्यस कारणले गर्दा अब ओके मलाई थाहा छ भनेर नबसौँ, हामीले खोलेर हेरौँ यहाँ के भनेको छ। मत्तीको किताब 3:34 म पढ्न चाहन्छु, तपाईँले पनि हेर्नुहोस् ल मसँग। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हौन भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्दछ। अब कोही कोही बेला नि यो वचन हामीलाई इम्प्र्याक्टिकल लाग्छ, एकदमै अव्यवहारिक लाग्छ कि कसरी चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनले चाहिँ मेरो पेटलाई भर्न सक्छ भन्ने हामीलाई लाग्छ है, लाग्छ। मलाई पनि त्यस्तो प्र्याक्टिकल लाग्दैन थियो यो भनेको चाहिँ, कसरी चाहिँ प्रभु, मेरो विश्वास कमजोर भएको हो कि मैले कुरा नबुझेको हो कि, मलाई पनि त्यस्तै लाग्थ्यो, सायद तपाईँलाई पनि लाग्न सक्छ। तर यहाँ शैतानले के फर्स्ट परीक्षा नै के गर्यो, रोटी। अब रोटीभित्र तिनवटा कुरा आयो नि, रोटी, कपडा, मकान आइहाल्यो, त्यो एउटा क्याटेगोरी आउने बित्तिकै त्यो आइहाल्यो, अर्को रोटी मात्रै आउँदैन। हामी रोटी पाएपछि हामीलाई कपडा पनि चाहिन्छ, फेरि कपडा पाएपछि हामीलाई मकान पनि चाहिन्छ। त प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। अनि अर्को ठाउँमा यहोन्नाको किताब 4:34 यीशु ख्रीष्टले एक दिन त्यो रोटीको बारेमा फेरि बताउनु भयो। यहोन्नाको किताब 4:34 यीशु ख्रीष्टले रोटीको बारेमा बताउनु भयो चेलाहरूलाई, अनि प्रभुले भन्नुभयो कि मसँग एउटा खानेकुरा छ, अनि त्यो खानेकुरा चाहिँ मलाई बाहेक अरू कसैलाई थाहा छैन, तिमीहरूलाई त्यसको विषयमा जान्दैनौ भन्नुभयो है। अनि चेलाहरू छक्कै पऱ्यो, होइन कसैले ल्याइदियो क्या उहाँलाई रोटी भनेर है, कसैले ल्याइदियो होला सायद सम्झिरहेको थियो। तर प्रभुले बताउनु थाल्नुभयो उनीहरूलाई, प्रभुले के भन्नुभयो भने चाहिँ, येशूले तिनलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। त्यही नै हो रोटी, त्यही नै रोटी हो। अब यो वचनलाई कम्पेयर गरेर हेऱ्यो भने दुईवटालाई, शैतानलाई भन्नुभएको र प्रभुले चेलाहरूलाई भन्नुभएको, शैतानलाई चाहिँ के भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन
तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। त प्रभु यीशु ख्रीष्टले फेरि चेलाहरूलाई चाहिँ भन्नुभयो, मेरो रोटी चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई पठाउनुहुने परमेश्वरको इच्छालाई पुरा गर्नु हो। त जब तपाईँ र मैले नि व्यवहारिक रूपमा परमेश्वरको इच्छालाई बुझ्छौँ अनि पुरा गर्न थाल्छ नि, रोटी आफै जुट्नु थाल्छ, स्वर्गबाट टप्लक टप्लक त झर्दैन, तर परमेश्वरले नि रोटीलाई जुटाउनुहुन्छ। म तपाईँलाई भन्न सक्छु, मैले मेरो अनुभव तपाईँलाई बाँड्दैछु, यो मेरो घमण्डको कुरा होइन, मलाई माफ गर्नुहोस् तपाईँलाई घमण्ड गरे जस्तो लाग्यो भने, तर म मेरो अनुभवबाट तपाईँलाई भन्न सक्छु। म लास्ट 21 वर्ष भयो प्रभुको सेवकाई गरेको, मैले 21 वर्ष जब मैले मेरो कलेजलाई सिद्ध्याएँ, मैले मेरो पापालाई भने, आमालाई भने कि म प्रभुको काम गर्न चाहन्छु, त्यसको अब अर्कै छ कथा, तर म तपाईँलाई त्यसको बिचदेखि भन्दैछु, म प्रभुको काम गर्न चाहन्छु। त्यहाँदेखि म प्रभुको काममा निस्केँ, प्रभुको काममा निस्केँ, अनि प्रभुको काममा निस्केर आज म यस्तो पछाडि फर्केर त्यो 21 वर्षहरूलाई हेर्छु, कहिले पनि एक दिन पनि कसैलाई माग्नु परेन, घुमाएर पनि भन्नु परेन, सिधै पनि भन्नु परेन, बाँकी पनि माग्नु परेन, कसैलाई बाँकी मागेर फर्काइदिन, मलाई कसैको पनि ऋण छैन, कसैको पनि एकदम डेट फ्री हो, मेरो ब्याङ्कमा ब्यालेन्स पनि छैन, मेरो कसैको ऋण पनि छैन, केही पनि छैन, भोलिको दिनको फिक्र पनि छैन, भोलि पर्सिको लागि पुग्ने छैन त्यो सबै कुरा। तर मेरो पर्सनल कतिजनाले मलाई भेटी पठाउनुहुन्छ, तपाईँहरूले मलाई पठाउनु, त्यो भेटी नि मलाई कतिजनाले हातमा आएर लिफा पनि दिनुहुन्छ, म कहिले पनि राख्दिनँ, बहिनी या माया लिई छ प्रुफ, म जसले मलाई दिन्छ म लगेर उसलाई दिइहाल्छु, त्यो आई डोन्ट प्रिफर टु युज द्याट, त्यो पैसालाई म छुने आँट पनि गर्दिनँ जबसम्म प्रभुले त्यसलाई चला भन्नुहुन्न। अनि कतिजनाले मलाई भेटी पठाउनुहुन्छ, यो चाहिँ यति अमाउन्ट चाहिँ तपाईँको पर्सनल निडको लागि, अनि मेरो पर्सनल निड त केही पनि छैन, केही पनि छैन, अनि मेरो निड त किङडमको निड नै हो, त्यति नै हो। म तपाईँलाई भन्न सक्छु कसरी पुग्यो मलाई थाहा छैन, कसरी त्यो खाँचो टर्दैछ थाहा छैन। हामी घरमा एउटा ठुलो परिवार छौँ, हाम्रो रासिन पानीको नै धेरै अमाउन्ट छ, धेरै मतलब रासिनको बिल नै हाम्रो मतलब ल्याक्समा आउँछ, बत्तीको अलग्गै हो, पानीको अलग्गै हो, मेन्टेनेन्सको अलग्गै हो, यो मिडियाको अलग्गै हो, तर परमेश्वरको गुडनेस देखिरहेको छौँ हामीले सधैँ नै, सधैँ परमेश्वरको गुडनेस। कतिजनाले हामीलाई भेटी पठाउँछ भने हामी भन्छ नपठाउनुहोस्, अन्टिल एन्ड अनलेस तपाईँलाई प्रभुले भन्नुभएको, तपाईँ मसँग इम्प्रेस भएर पठाउनु भयो भने चाहिँ त्यो राम्रो हुँदैन, तपाईँलाई प्रभुले भन्नुभएको ओके अल राइट हामी चेक गर्छौँ, तपाईँलाई भन्नुभएको भने चाहिँ मलाई पनि भन्नुहुन्छ, सो त्यस कारणले गर्दाखेरि चाहिँ प्रभु बोल्नुहुन्छ भने चाहिँ दुईजनासँगै बोल्नुहुन्छ, सो हामी त्यो रुट पनि भएको होइन। तर प्रभुले के सिकाउनु भयो भन्दाखेरि चाहिँ नि, आज 21 वर्षको बादमा म यसो फर्केहेर्दै मेरो छोराछोरीले स्कुल पढिरहेको छ, राम्रैसँगले पढिरहेको छ, हामी राम्रैसँगले बसिरहेको छौँ, यात्रा गर्दाखेरि पनि राम्रै यात्रा गरिरहेको छौँ, लुगा लगाउँदाखेरि पनि राम्रै लगाइरहेको छौँ, कसरी जुट्दैछ, कहाँबाट जुट्दैछ भन्दाखेरि चाहिँ नि, एउटा कुरालाई हामीले जान्यौँ के भन्नुहोस् त, परमेश्वरको इच्छालाई पुरा गर्नु। प्रभु तपाईँले आज दिनभरि चाहिँ मेरो लागि के काम दिनुभएको छ, हामी त्यो गर्दै जाँदो रहेछौँ नि, परमेश्वरले त कुनै कोसँग बोल्नु हुँदो रहेछ नि त, उसकोमा रोटी पुरा भनेर चाहिँ, उसले लाउने लुगा पुऱ्याइदिए भनेर चाहिँ प्रभुले कुनै कोलाई भन्नुहुँदो रहेछ। तर म चाहिँ त्यो कुरा नबुझ्दाखेरि चाहिँ म त्यो लुगा कसरी कमाउनु, त्यो धन कसरी कमाउनु, गाडी कसरी किन्नु, घर कसरी बनाउने, त्यो फिक्रीमा लागिरहेको हुन्छ। तर परमेश्वरले बोल्नुहुँदो रहेछ कसैसँग, अनि प्रभुले जुटाउनु हुँदो रहेछ, अन्त प्रभु यीशु ख्रीष्टले भन्नुभएको रहेछ, उहाँको इच्छा अनुसार गर्नु नै मेरो भोजन हो। जब नि म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँ एउटा सेवक हुनुहुन्छ होला, मेरो भन्दाखेरि शक्तिशाली तपाईँको जीवनको गवाही छ होला, प्रभुलाई धन्यवाद छ। तर कतिजना यस्तो व्यक्ति पनि हुनसक्छ, तपाईँ सेवकै गर्दै हुनुहुन्छ तर तपाईँ खाँचोसँग यति साह्रो बेसी जुझिराख्नु भएको छ, तपाईँले भन्दै हुनुहुन्छ होला खै त मेरो जीवनमा त यो त केही पनि भएको छैन त। म तपाईँलाई भन्न चाहन्छु आज, तपाईँ रोकिनुहोस् एकछिन अनि सोध्नुहोस् प्रभु, मैले तपाईँको इच्छालाई पुरा गर्दैछु, किनभने नि परमेश्वरको इच्छा पुरा गर्नु नै हाम्रो भोजन हो। जब परमेश्वरको इच्छा अनुसार हामी जिउँछौँ नि, भोजन आफै जुट्नु थाल्छ, त्यो मेरो जिम्मा होइन,
द्याट इज नट माई कन्सर्न, त्यो मेरो कन्सर्न नै होइन. मलाई परमेश्वरले एउटा भारतको सरकारले मलाई एउटा आर्मीमा के भन्नु नियुक्त गरेको छ भने मैले त्यसको बन्दुक किन्नु या जुत्ता किन्नु या ड्रेस किन्नु चाहिँ मेरो कन्सर्न होइन. त्यो चाहिँ गभर्मेन्टले जुटाउनुपर्छ. संसारमा त त्यस्तो छ भने प्रभुको राज्य त झन् माथि छ, कता हो. त प्रभुले सैतानलाई के भन्नुभयो, मानिस चाहिँ रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचन. सो परमेश्वरको मुखबाट निस्केको वचन चाहिँ नि हाम्रो जीवनको इच्छाहरू हो. जब हामी त्यो इच्छालाई पालन गर्न थाल्छौँ नि, एभ्रिथिङ विल कम इन अलाइनमेन्ट. म तपाईँलाई भन्न सक्छु, आज म तपाईँलाई ठोकेर भन्न सक्छु, परमेश्वर गवाही हुनुहुन्छ, यो मेरो घमण्ड होइन, तर लास्ट 21 इयर्स भयो प्रभुले कहिले फेल गर्नुभएको छैन, कहिले पनि. इनफ्याक्ट पाउँदाखेरि नि हामीले उत्तम कुराहरू पाएका छौँ, उत्तम भाग, नापको जन्जिर, मनपर्ने ठाउँमा. हामीले हाम्रो लोभलाई, हाम्रो खाँचो, मतलब हाम्रो लोभलाई प्रभुले कहिले पनि पुरा गर्नुहुन्न, तर प्रभुले जे दिनुहुन्छ नि त्यो चाहिँ असल छ. यो लास्ट लकडाउनमा हामीलाई जब प्रभुले सेवा गर्न दिनुभयो, हामीलाई यति बेसी इक्विपमेन्ट्सहरू चाहिएको थियो, यति बेसी चिजबिजहरू चाहिएको थियो, तर हामी वी स्टार्टेड टु वक, हामी हिँड्न थाल्यौँ, प्रभुले गर्नुभयो रेस्ट अफ द थिङ्स. हामी कोही कोही बेला बसेर हेर्छौँ, यहाँ भएको चिजबिजहरू हेर्छौँ, हामी छक्कै पर्छौँ, कसरी यो आयो. हामी बसेर हामी आवाक हुन्छौँ, हामीले कसैलाई मागेनौँ पनि, तर परमेश्वरले खोल्न थाल्नुभयो. हेर्नुहोस्, परमेश्वरको इच्छा अनुसार हामी जिउन थाल्यो भने नि गड विल स्टार्ट टु मुभ द हार्ट्स. परमेश्वरले नि हृदयलाई नि चलाउन थाल्नुहुन्छ. तपाईँले आशा पनि गर्नुहुन्न, तपाईँले माग्नु पनि हुन्न, तर तपाईँ कहाँ जुट छ, तपाईँ कहाँ पक्का जुट छ. र म तपाईँलाई आज एन्करेज गर्न चाहन्छु, आज यदि यो ठाउँमा तपाईँ जुझ्दै हुनुहुन्छ भने नि एकछिन रोकिनुहोस् अनि परमेश्वरको इच्छालाई बुझ्नुहोस्. दोस्रो कपडा हो लगाउने लुगा. अब यो जुन चाहिँ शरीरको अभिलाषा छ नि, यो शरीरको अभिलाषाभित्र चाहिँ यही तिनवटा कुरा छ, एउटा रोटी छ, एउटा कपडा छ. सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ मत्तीको किताब 6:25-32 प्रभुले के भन्नुभयो, मत्तीको किताब 6:25 हामी यो सन्डे स्कुलको मेसेजहरू जस्तो लाग्छ हामीलाई, यो सन्डे स्कुलमा गाउने है अनि सन्डे स्कुलमा भन्ने नानीहरूको कथा जस्तो लाग्छ, होइन. दिस इज द लाइफ प्रिन्सिपल, यो चाहिँ नि जीवनको सिद्धान्तहरू हो. पत्रुसले भने नि तपाईँलाई छोडेर कहाँ जाउँ, जीवनको कुरा त तपाईँसँग छ भनेको चाहिँ नि उसले यो यौन्नाको मत्तीको किताब 6:25-32 कुरा गर्दै थियो. किनभने उसले यीशु ख्रीष्टमा देखेको थियो त्यो कुरा, यीशु ख्रीष्टसँग हिँड्दै गर्दाखेरि, यीशु ख्रीष्टसँग जीवन जिउँदै गर्दाखेरि चाहिँ नि अघि उसले माछा पक्रेर के गरेर पनि जीवन धान्नु साह्रो परिरहेको थियो. अब प्रभु यीशु ख्रीष्टसँग हिँड्दै गर्दाखेरि नि उसको सबै मेन्टालिटी बद्ल्यो. प्रभुले के भन्नुभयो भने नि, प्रभुले भन्नुभयो यसै कारण म तिमीहरूलाई भन्दछु कि के खुवाउँला, कि के पिउँला भन्ने, आफ्नो प्राणको निम्ति के लगाउँला भन्ने, आफ्नो शरीरको निम्ति फिक्री नगर, कि जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन र आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छ, न अन्न कटनी गर्छ, न भकारीमा बटुल्छ, तर तिनीहरूका स्वर्गको पिताले तिनीहरूलाई खुवाउनुहुन्छ. के तिमीहरूभन्दा बढी मूल्यवान छैनौ र तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छौ? अब लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन्, न धागो काट्छन्, तर म तिमीहरूलाई भन्दछु सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएन. आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र यसकारण के खुवाउला, के पिउला, के पहिराउला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै कुराहरू खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै कुराको खाँचो छ भन्ने जान्नुहुन्छ. यो खाँचो भन्ने शब्द चाहिँ नि प्रभु यीशु ख्रीष्टले 3 खेप मात्रै बाइबलमा भन्नुभएको रहेछ, only 3 times खाँचो भन्ने शब्दलाई 3 खेप भन्नुभएको रहेछ. कहाँ भन्नुभएको रहेछ भन्दाखेरि, यही एकपल्ट यो मत्ती 6:32, एउटा लुका 11:8, अनि लुकाको किताब 12:30. 3 पल्ट मात्रै बाइबलमा नि यो खाँचो भन्ने, यो खाँचो चाहिँ संसारिक खाँचो हो.
तिनपल्ट मात्रै बाइबलमा उल्लेख गरेको रहेछ। त्यसलाई चाहिँ नि त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ के भन्दोरहेछ भन्दाखेरि चाहिँ ग्रिक भाषामा चाहिँ त्यसलाई क्रिजो भन्दोरहेछ। क्रिजो भनेको चाहिँ कुनै कुराको खाँचो पर्नु, जस्तो कि मेरो शरीर ढाकिनुपर्छ नि, ढाकिनुपर्छ त्यो खाँचो, त्यो चाहिँ त्यो खाँचोको बारेमा परमेश्वर पितालाई थाहा छ, हि नोज। अनि उहाँले इक्जाम्पल दिनुभयो आकाशको चराचुरुङ्गी ल्याएर मैदानको लिली फुल ल्याएर कसरी परमेश्वरले पहिराउनु भयो तिनीहरूलाई। सोलोमन राजा पनि त्यसको तुलनामै आएन, लिली फुलको तुलनामै आएन। सोलोमन राजा त यति साह्रो डरलाग्दो आभूषित थियो भन्छ है, उसको ज्ञानको विषयमा सुन्नको लागि कहाँ कहाँबाट मान्छेहरू आउँथ्यो। तर नि उसको ज्ञानले देखेर त्यो सिबाकी रानी चाहिँ के भएको छ, सोलोमन राजाको महलमा काम गर्ने मान्छेहरूले लगाएको ड्रेसहरूलाई देखेर इम्प्रेस्ड भएको छ। तर प्रभु यीशु ख्रीष्टले नि त्यसलाई एक लाइनमा समराइज गरिदिनु भयो कि ऊ चाहिँ एउटा लिली फुल जतिको पनि सिँगारेको थिएन वास्तवमा। लिली फुललाई परमेश्वरले यति साह्रो शक्तिशाली रूपमा सिँगार्नु भएको हुन्छ, त्यसको रङलाई हेर्नुहोस्, त्यसको साइजलाई हेर्नुहोस्, त्यसको सुन्दरतालाई नजिकबाट हेर्नुहोस्। एक एकवटा त्यसभित्र भएको फेब्रिकलाई प्रभुले यति साह्रो सुन्दर बनाउनु भएको छ, जबकि त्यो चाहिँ आज फुल्छ भोलि चाहिँ आगोमा फालिहाल्छ। त्यति मात्रै हो त्यो, त्यसको यति साह्रो सर्ट ड्युरेसन छ। तर अब के भयो, त्यसलाई परमेश्वरले सिँगार्नु भएको छ। तर संसारमा नि आजको दिनमा कस्तो सिद्धान्तहरू छ भने नि मान्छेले ओ हामी प्रभुलाई विश्वास गर्ने मान्छे भएपछि चाहिँ हामी कम्तीको चाहिँ हुनु हुँदैन, हामी पनि भयङ्कर हुनुपर्छ, हामी पनि भयङ्कर ड्रेसअप गर्नुपर्छ, हामी पनि भयङ्कर भयङ्कर चिजहरू हुनुपर्छ, अनि त्यसलाई देखेर चाहिँ परमेश्वरको महिमा हुन्छ भनेर हामी भन्छौँ, जबकि बाइबलमा लेखेको छैन। बाइबलमा चाहिँ यो भन्छ, जब हाम्रो जीवनबाट फल फल्छ नि त्यो फलले चाहिँ पिताको महिमा हुन्छ भनेको छ। मेरो जीवनको नि पातहरूले चाहिँ महिमा हुँदैन, त्यो चाहिँ मान्छेले बनाएको सबै कुरा चाहिँ नि ओइलाउने पातहरू मात्रै हो। यसैको किताब 64:6 भन्छ हाम्रो धार्मिकताहरू त सुकिजाने पातहरू जस्तो मात्रै हो। त्यसले चाहिँ प्रभुको महिमा हुँदैन, प्रभुको महिमा चाहिँ नि फलले हुन्छ, फलले। प्रभुले भन्नुभयो तिमीहरूले धेरै फल फलायो भने चाहिँ स्वर्गमा हुनुहुने पिताको के हुन्छ, महिमा हुन्छ है। त्यसले चाहिँ प्रभुको महिमा हुन्छ। त संसार चाहिँ नि यो जुन चाहिँ क्रिजो भन्ने छ यो लमा आधारित छ। संसारको जति पनि कुराहरू छ नि यो चाहिँ यसमाथि नै आधारित छ, यसमाथि नै आधारित छ। त्यसलाई चाहिँ के भन्छ, द ल अफ सप्लाई एन्ड डिमान्ड भन्छ, खाँचो र आपूर्तिको नियम भन्छ। खाँचो र आपूर्ति, अब खाँचो त हामीलाई के छ नि है, तपाईँलाई के को खाँचो पऱ्यो भने नि के भन्छ, अब फर्स्टमा त अब रोटी कपडा मकान नै आयो, त्यहाँदेखि गाडी पनि चाहियो, त्यहाँदेखि हवाईजहाज चाहियो, त्यहाँदेखि आफ्नै फुलबारी चाहियो, त्यहाँदेखि आफ्नै के चाहियो, अब त्यसको त नेभर एन्डिङ लिस्ट हो, नेभर एन्डिङ लिस्ट हो। तपाईँले एउटा फोन किन्नुहुन्छ, आइफोन किन्नुहुन्छ है, आइफोन किन्यो, अब एकदम महँगो पुरा मन परेको दाम हालेर किन्यो। आइफोन कति छ अहिले, अहिले कति चल्दैछ कुनै थाहा छैन, आइफोन 12 किन्यो मानिलिनुहोस्, भोलिको दिनमा कम्पनीले के गरिदिन्छ, आइफोन 13 निकालिदिन्छ। किन कम्पनीले चाहिँ नि आई भोलिको दिन 13 निकालेको, अब त्यो 13 निकाल्ने बित्तिकै तपाईँको 12 त आफै पुरानो भइहाल्यो, अन्त के भयो, अब तपाईँको खाँचो के हो भने मलाई आइफोन 13 चाहियो, आइफोन 12 भएन अब उसलाई, त्यहाँ भोलि पर्सि 14 निकाल्दाखेरि उसले के भन्छ, 14 चाहियो। अब खाँचो त कहिले नेभर एन्डिङ छ, त्यसको लिस्ट चाहिँ नि सैतानले हामीलाई फसाउने ठाउँ नै त्यही हो। त्यही कुरामा नि आज मान्छे फसिरहेको छ, आफूमा एउटा छ नि हामी सन्तुष्टै हुन सक्दैनौँ। अब एउटा जिउमा हामीले कतिवटा लुगा लगाउन सक्छौँ, ठन्डा महिनामा त 3-4 लगाउँछौँ हामीले है, टी सर्ट लगाउँछौँ, अर्को बाहिरबाट स्वेट सर्ट लगाउँछौँ, त्यहाँदेखि ज्याकेट लगाउँछौँ, त्यो चाहिँ किन, अब चिसो भएकोले गर्दाखेरि। तर के तपाईँले त्यो ड्रेस चाहिँ फेरि गरम महिनामा लगाएर हिँड्न सक्नुहुन्छ, सक्दैनौ नि त है। अब यो त मेरो सबै ड्रेस हो भने हामीले हाम्रो कपबोर्डको सबै ड्रेस निकालेर लगायो भने त हाँसुट्दो हुन्छ नि त त्यो त है। हाम्रो एउटै शरीर छ, एउटा शरीरलाई ढाक्ने त चाहिएको वास्तवमा। प्रभुले चेलाहरूलाई नि त्यो बुझाउँदै हुनुहुन्थ्यो, पत्रुसलाई नि प्रभुले एकदम ब्रान्डेड लुगाहरू किनेर दिनु भएन, तर प्रभुले उसलाई चिन्न सिकाउँदै हुनुहुन्थ्यो कि चाहिँ वाट इज नेसेसरी, वाट इज इम्पोर्टेन्ट है, त्यसलाई चाहिँ नि कुन चाहिँ खाँचो हो, कुन चाहिँ आवश्यक छ, त्यो कुरा चाहिँ यीशु ख्रीष्टले बताउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, खाँचो र आवश्यकतालाई बुझाउँदै हुनुहुन्थ्यो।
सो बाइबलमा खाँचोको बारेमा चाहिँ नि तीन खेप मात्रै भन्नुभएछ प्रभु यीशु ख्रीष्टले, मत्तीको किताबमा एकपल्ट यो है, अनि त्यो कुरालाई फेरि लुकाले पनि भनेको छ, लुकाले फेरि त्यही मत्तीले नै भनेको कुरा भनेको हो। सो टेक्निकल्ली हेऱ्यो भने प्रभु यीशु ख्रीष्टले केवल एकपल्ट मात्रै खाँचोको विषयमा बात गर्नुभएको रहेछ, किनभने अरू चाहिँ रिपिटेसन्सहरू हो। त्यही उसले नै भन्दै मत्तीले भन्दै गरेको कुरा फेरि लुकाले पनि भन्दाखेरि चाहिँ त्यो चाहिँ रिपिटेसन हो, तर प्रभुले एउटा ओकेजनमा मात्रै खाँचोको कुरालाई बोल्नुभयो। अब अर्को चाहिँ के छ भने नि, अर्को चाहिँ आज्ञाकारी आज्ञापालन छ, आज्ञापालनको नियम छ। त्यो आज्ञापालनको नियम चाहिँ केसमाथि आधारित छ भन्दाखेरि चाहिँ त्यो चाहिँ खाँचोमाथि होइन, त्यो चाहिँ आवश्यकतामाथि। सुन्नुहोस् है, अब यो दुईवटा शब्दलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्। एउटा चाहिँ खाँचोको नियम छ, त्यो चाहिँ खाँचोको नियम चाहिँ केसमा छ अरे, मा खाँचो र आपूर्तिको नियम, संसारको नियम हो, कस्मिक ल भन्छ त्यसलाई चाहिँ, कस्मिक ल। आइफोन 12 किन्यो, 13 निकालिदिन्छ, अब के भयो तपाईँलाई 13 खाँचो पर्नु थाल्यो अचानकदेखि है, किनभने यो फिचर नै छैन रहेछ 12 त, 13 चाहिँ त्यो फिचर छ। सो मलाई त्यो खाँचो पऱ्यो, त्यो त्यसको चाहिँ राम्रो क्यामेरा छ नि, अब मान्छेको फोन किन्ने कारणहरू त्यही हो, त्यसको चाहिँ राम्रो क्यामेरा छ, अब तपाईँले न त फोटो खिच्न आउँछ न त त्यो फोटोको केही आवश्यकता, तर भए पनि राम्रो क्यामेरा चाहिँ खाँचो परिहाल्यो अचानक, सो के भयो त्यसलाई चाहिँ त्यसरी त्यसले बढाउँदै लान्छ। तर परमेश्वरको राज्य चाहिँ नि आवश्यकता र आज्ञापालनमाथि आधारित छ। म तपाईँलाई बाइबलको वर्सहरू दिन चाहन्छु यो भन्दै गर्दाखेरि, त्यसै मैले त्यो तुक्का मिलाएको होइन, आई वन्ट टु गिभ यु द वर्स। आवश्यकतालाई चाहिँ नि के भनेको रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ चेरिया भनेको रहेछ, फेरि चेरिया CHERIA, अनि त्यो चाहिँ बाइबलमा यति विघ्न प्रयोग भएको रहेछ आवश्यकता भन्ने कुरालाई। सो आवश्यकता भन्ने कुराको बारेमा खाँचो र आवश्यकताको कुरा तपाईँलाई म बताउन चाहन्छु है, त्यो अहिले म आउँछु, त्यो ठाउँमा आउँछु। सो तेस्रो चाहिँ घरको कुरा आयो, घरको कुरा आयो, रोटी कपडा अर मकान, मकानको कुरा आयो नि त, घरको कुरा आयो। एक दिन नि यीशु ख्रीष्ट बाटोमा जाँदा जाँदै लुकाको किताब 9 अध्यायको 57 लिएर 58 पदलाई हेऱ्यो भने एउटा केटाले के भन्यो, प्रभु म तपाईँ जहाँ जानुहुन्छ म पनि त्यतै जान्छु, त्यतै जान्छु। प्रभु यीशु ख्रीष्टले नि त्यो मान्छेलाई के भन्नुभयो याद छ, प्रभु यीशु ख्रीष्टलाई नि त्यो मान्छेलाई भन्नुभयो, स्यालको दुला छन् र आकाशका चराचुरुङ्गीहरूको गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। यीशु ख्रीष्टको नि आफ्नो टेक्निकली पर्सनल अफिस, यीशु ख्रीष्टको पर्सनल हाउस, पर्सनल बङ्गलो, पर्सनल म्यान्सन, पर्सनल प्यालेस केही पनि थिएन। बाइबलले भन्दैछ सिरानी पनि आफ्नो थिएन अरे प्रभु यीशु ख्रीष्टको, शिर अडाउने ठाउँ त कहाँ हो भन्नुहोस् त, सिरानी हो नि त, उहाँको आफ्नै ओछ्यान पनि थिएन रहेछ। अब यसको स्पिरिचुअल मिनिङ पनि छ, तर आज हामी अब एकदम व्यवहारिक, हामी कतिजनाले भन्छ नि प्र्याक्टिकल हुनुपर्छ, ओके लेट्स बी प्र्याक्टिकल। बाइबलले भनेको छ कसलाई हेर्नु, यीशु ख्रीष्टलाई हेर्नु भनेको छ, अब प्र्याक्टिकल त यीशु ख्रीष्टलाई हेर्नु हो नि त। यीशु ख्रीष्टले भन्नुभयो रोटीले पनि मान्छे बाँच्दैन, चेलाहरूलाई भन्नुभयो लाउने लुगाको लागि पनि फिक्री नगर, तिम्रो सोचलाई सही बनाऊ। अब तेस्रो के भन्नुहुँदैछ, मेरो घर पनि छैन, प्रभुले सेल्फ पिटी यसले पो मलाई घर दिन्छ कि भनेर प्रभुले भन्नुभएन, त्यो प्रभुले इन्डाइरेक्टली त्यसरी भन्नुभएको। कतिजना मान्छेको इन्डाइरेक्टली भन्ने तरिकाहरू हुन्छ नि, प्रभु यीशु ख्रीष्टले त्यस्तो तरिकाहरू कहिले पनि चलाउनुहुन्न। त प्रभु यीशु ख्रीष्टको घर पनि थिएन, प्रभुले के भन्नुभयो त्यसलाई, मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि थिएन। तर अब परमेश्वरको राज्य चाहिँ के माथि आधारित छ अरे, आवश्यकता र आज्ञापालन भन्नुहोस् त, आवश्यकता र आज्ञापालन दुईवटामा चाहिँ नि परमेश्वरको राज्य आधारित छ, आवश्यकता र आज्ञापालन। संसारको राज्य चाहिँ केसमा छ अरे, खाँचो र आपूर्ति, खाँचो र आपूर्ति। तर परमेश्वरको राज्य चाहिँ आवश्यकता र आज्ञापालनमाथि आधारित छ। सो परमेश्वरको वचनले लुकाको किताब 10 अध्यायको 41 र 42 पदमा हेर्नुहोस्, लुकाको किताब सबैले खोल्नुहोस् त, लुकाको किताब 10 अध्यायको 41 अनि 42 पद खोल्नुहोस् है सबैले। प्रभु यीशु ख्रीष्टले नि यहाँ बात गर्नुभएको छ, मजा लाग्दै थियो मलाई यो अध्ययन गर्दै गर्दाखेरि नि,
लुकाको किताब 10:41-42 भेटाउनु भयो सबैले? ओके म पढ्छु त। तर येशूले जवाब दिए, तिनलाई भन्नुभयो, मार्था मार्था तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ। अब खाँचोसँग चाहिँ चिन्ता जोडेको हुन्छ। र मार्थाले चाहिँ नि यीशु ख्रीष्टलाई उसको खाँचो बताउँदै थियो, ओ मेरो बहिनीले सघाउँदैन पनि, ऊ चाहिँ नचाहिँदो कुराहरूमा व्यस्त थियो। उसको घरमा प्रभु आउनुभएको थियो, उसले प्रभुलाई चिया पनि अफर गर्यो, खाना पनि अफर गर्यो, सकियो नि त कुरा, त्यहाँदेखि त प्रभुसँग बस्नुपर्ने थियो नि त। त्यहाँदेखि चाहिँ कतिजनाको चाहिँ त्यस्तै हुन्छ, घरमा पाहुना आउँछ, अब हामीले सर्भ गर्नुपर्ने हुन्छ। हस्पिटालिटी त गिफ्ट अफ द फादर हो, परमेश्वर पिताको वरदान हो। तर कतिले चाहिँ नि अब सो अफपट्टि जान्छ, देखावटीपट्टि जान्छ। अब मलाई माफ गर्नुहोस् त्यो भन्दा कसैलाई चोट लाग्यो भने, तर वास्तवमा नि जुन मार्थाले चाहिँ के गर्दै थियो, ऊ चाहिँ अब सो अफपट्टि गयो, किन उसको घरमा यीशु ख्रीष्ट आइरहेको छ, ऊ चाहिँ अरू मान्छेहरूसँग बिजी थियो। अब हामीले हाम्रो घरमा आउने मान्छेलाई सर्भ गर्नुपर्छ, माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ, तर हामी त्यो मान्छेसँग बात पनि मारेनौँ। मेरो घरमा कस्तो महँगो कप छ, मेरो घरमा कस्तो महँगो कटलेरी छ, त्यो चाहिँ इम्पोर्टेन्ट होइन, त्यो मान्छे आउने चाहिँ इम्पोर्टेन्ट हो घरमा। ऊ बिजी थियो, अनि उसले यीशु ख्रीष्टलाई गनगन गरेर भन्दैछ, उसको खाँचो, मेरो बहिनीले मलाई सघाउँदैन पनि, तपाईँले पनि भनिदिनुहोस् न अलिकति, यो त तपाईँकै चरणमा मात्रै बसिरहन्छ। प्रभुको जवाब हेर्नुहोस् है, तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था तिमी धेरै कुराको निम्ति चिन्ता गर्छौ र व्याकुल हुन्छौ। अब खाँचो चाहिँ चिन्ता र व्याकुलतामाथि आधारित छ भने, तर आवश्यक एउटै कुरोको छ, हेर्नुहोस् है, राज्यको एउटा आवश्यकता छ। राज्य चाहिँ केसमाथि आधारित छ अरे, आवश्यकता र आज्ञा पालनमाथि। आवश्यक एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छ, जो चाहिँ उसबाट खोसिने छैन। हेर्नुहोस् है, जुन कुरा आवश्यक थियो नि, मरियमले चाहिँ त्यही कुरालाई ट्याप्पै पक्रियो, आवश्यक कुरालाई। एउटा राजा साह्रै दानी थिएछ, अनि एउटा राजा साह्रै दानी हुँदाखेरि एक दिन राजाले घोषणा गरेछ, आज मेरो प्रजाको लागि मेरो महल खुल्ला छ, जे पनि मेरो महलबाट टिपेर लानु चाहन्छ सबैले टिपेर लैजाऊ। हल्ला फैल्यो उसको राज्यमा, मान्छेहरू बिजी भयो, र त्यो राजमहलभित्र भएको फुलदानीदेखि लिएर कार्पेटदेखि लिएर के टिप्नुमा बिजी भयो। एभ्रिबडी वाज सो बिजी, सबैजनाले त्यहाँ अब जति बटुल्न सक्छ, राजाले त भनेको, कसैलाई सिपाहीलाई पनि भनेको, तपाईँहरूलाई जे इच्छा लाग्छ लानु दिनुहोस्, सबैले बटुल्दै थियो। अनि त्यसको बिचमा एउटा आमा आयो, अनि उसले आएर राजाको हात समात्यो, अन्त के गर्नुभएको आमा भन्दाखेरि चाहिँ, म चाहिँ तपाईँलाई लानु चाहन्छु, आई वन्ट टु टेक यु। अनि त्यो आमा चाहिँ साह्रै बुद्धिमानी थियो, अरूहरू चाहिँ नि चिजमा बिजी थियो, उसले चाहिँ राजालाई नै लग्यो। हेर्नुहोस् है, हामी प्रभुसँग पनि नि त्यस्तै व्यवहार गर्नुपर्ने हुन्छ। वास्तवमा हामी आशिष बटुर्नमा यति साह्रो बिजी हुन्छौँ, आशिषको कुरा गर्नुमा, मेटेरियल ब्लेसिङ्सको कुराहरूमा यति साह्रो व्यस्त छौँ, हामी प्रभुलाई छोडी पठाउँछौँ। मार्था पनि नि मटेरियल सो अफ देखाउने कुरामा, भयङ्कर हुने कुरामा यति साह्रो व्यस्त थियो, उसले यीशु ख्रीष्टलाई मिस गरिरहेको थियो। अनि उसले यहाँ के गर्दैछ, मरियमले चाहिँ के गर्यो, गएर यीशु ख्रीष्टको चरणलाई पक्रियो। हेर्नुहोस् है, परमेश्वरको राज्यको कुराहरू चाहिँ यति साह्रो मान्छेले लत्याइरहेको हुन्छ। वास्तवमा मान्छेले नि परमेश्वरको राज्यको कुराहरू लत्याइरहेको छ है। आज तपाईँ र म बुद्धिमानी छ भने चाहिँ परमेश्वरको राज्यको कुरालाई हामी लत्याउँदैनौँ। त्यो कुरा चाहिँ हाम्रो लागि यति साह्रो इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ आवश्यकता हो, राज्यको आवश्यकता हो। द्याट इज द मोस्ट निडेड। राज्यलाई आवश्यकता परेको कुरा चाहिँ कसले पक्रियो, त्यो चाहिँ मरियमले पक्रियो। त्यो भाग चाहिँ अरूले पनि पक्रिनु सक्थ्यो, यीशु ख्रीष्टको चेलाहरूले पनि पक्रेको थिएन। हेर्नुहोस् न, अचम्मको कुरा, यीशु ख्रीष्टको चेला प्रभुले भन्नुभएन, पत्रुसले पक्रियो भनेर भन्नुभएन, पक्रेको भए प्रभुले भन्नुहुन्थ्यो। तर प्रभुले भन्नुभयो, जुन कुराको आवश्यकता छ, त्यो असल भाग चाहिँ कसले छानेको छ, मरियमले छानेको छ। मरियमले मात्रै बुझे त्यो कुरालाई, उसले ट्याप्पै पक्रियो है। अर्को ठाउँमा मत्तीको किताब 3:14 हेर्नुहोस्, मत्तीको किताब 3:14, यीशु ख्रीष्ट बप्तिस्मा लिन जानु हुँदै थियो।
बप्तिस्मा लिन यौना बप्तिस्मा दिने यौनाकोमा जाँदै गर्दाखेरि नि यौनाले एउटा कुरा भनेको रहेछ। यौनाले एउटा कुरा के भनेको रहेछ हेर्नुहोस् त, मत्तीको किताब 3:14 के भनेको रहेछ भन्दाखेरि चाहिँ यसरी भनेको रहेछ, तर यौनाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ। यौन्नाले नि यीशु ख्रीष्टलाई देख्ने बित्तिकै बुझ्यो। अब यौन्ना तपाईँलाई थाहा छ नि है, यौन्ना कस्तो मान्छे थियो, कस्तो मान्छे थियो, उसलाई खाँचो थियो संसारको केही कुराको थिएन, उसले कस्तो लुगा लगाउँथ्यो, उठको छालाको लुगा लगाउँथ्यो, उसले के खान्थ्यो, वनमह र सल खान्थ्यो। सो टेक्निकली हेऱ्यो भने उसलाई संसारको कुरासँग मतलब नै थिएन, को राजा हो को प्रजा हो केही मतलब नै थिएन, किनभने उनीहरूसँग जोडेको केही कुरा पनि थिएन उसकोमा, लुगा पनि उठको छालाको लगाउँथ्यो है, अब त्यस्तो त कति जोडी थियो थाहा छैन हामीलाई, थियो कि थिएन, अब कति बेला फेर्थ्यो कति बेला नुहाउँथ्यो त्यो सबै त बताएको छैन, तर अब त्यस्तो लुगा छालाक लगाएर बस्ने भन्ने चाहिँ त अब कस्तो जङ्गली हो नि त हाम्रो लागि हो नि त, होइन जङ्गली नै देख्छ नि त, अनि खानु पनि के खान्थ्यो अरे, वनमह र सल खान्थ्यो, कस्तो अचम्मको खाना थियो है, उसलाई संसारको कुराको चाहिँ केही पनि खाँचो थिएन, तर उसको पनि एउटा आवश्यकता थियो, उसको पनि एउटा आवश्यकता थियो, जुन चाहिँ आवश्यकतालाई चाहिँ उसले के गरिरहेको थियो, पर्खिरहेको थियो, वाज वेटिङ फर द्याट। आज म तपाईँलाई सोध्न चाहन्छु यो प्रश्न, मेरो लागि हो, पहिला तपाईँको खाँचो छ कि आवश्यकता छ, मलाई उत्तर नदिनुहोस्, तर हरेक निर्णयलाई लिँदै गर्दाखेरि नि पहिला हामी बुझ्नुहोस्, तपाईँले निर्णय लिँदै गर्दाखेरि यो चाहिँ मेरो खाँचो हो कि यो मेरो आवश्यकता हो, हामीले त्यो बुझ्यो भने चाहिँ हामी यति साह्रो स्वतन्त्र हुन्छौँ, हामीले जुन कुरा आवश्यक छ नि त्यो गर्नु थाल्यो भने चाहिँ नि हामी राज्यको नागरिकहरू बनिँदै गरेका हुन्छौँ। हेर्नुहोस् है त यहाँ के भन्दैछ, यौन्नाले भन्दैछ मलाई पो बरु भन्दा तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, किनभने यौन्नाले भने नि म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछाडि एकजना आउनु हुँदैछ जसको जुत्ताको फिता खोल्ने लायकको पनि छुइनँ म, तर उहाँले चाहिँ तिमीलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुन्छ। बुझिहाले उसले कुरा, यीशु ख्रीष्टलाई देख्ने बित्तिकै, यीशु ख्रीष्टलाई देख्ने बित्तिकै उसले महल मागेन, यीशु ख्रीष्टलाई देख्ने बित्तिकै शत्रुहरूको प्राण मागेन, तर के भयो, उसको आवश्यकतालाई माग गरे, उसले भन्दैछ प्रभु आई निड टु बी ब्याप्टाइज बाई यु। अब त्यो डल्लै शब्द त लेखेको छैन, सायद उसले भन्यो होला मलाई पवित्र आत्माले आगोले भरिदिनुहोस्, उसले त्यो आवश्यकतालाई बुझ्यो। हेर्नुहोस् त राज्यको आवश्यकता कसरी डिसाइड गर्दैछौँ आज हामी हाम्रो कुराहरूलाई, स्वतन्त्र हुनु भनेको चाहिँ के हो भने नि राज्यको जनआदेश, दोस्रो जनआदेश जो चाहिँ स्वतन्त्रताको घोषणा भनेको चाहिँ के हो भने नि त्यो स्वतन्त्रता आउँदै गर्दाखेरि चाहिँ वी क्यान डिफ्रेन्सिएट, हामीले नि त्यो भिन्नतालाई अन्तरलाई थाहा पाउन थाल्छौँ, खाँचो र आवश्यकताको अन्तरलाई थाहा पाउन थाल्छौँ, होइन भने चाहिँ हामीले खाँचो परेको कुराहरू यति साह्रो बेसी थुपार्छौँ तर आवश्यक कुरा चाहिँ हामीले जीवनमा गरेकै हुँदैनौँ। मार्थाको थुप्रो खाँचो परेको कुराहरूलाई उसले थुपारेको थियो तर उसले आवश्यक कुरा गरेको थिएन। चेलाहरू, यीशु ख्रीष्टको चेलाहरूले पनि थुप्रो खाँचोको कुराहरूलाई उनीहरूले पुरा गर्दैथ्यो तर आवश्यक कुरा गरेको थिएन, तर यो उनीहरूले नि कुरा बुझिहाल्यो, हुर्केको छोराछोरीले चाहिँ नि बुझिहाल्छ, परमेश्वरको राज्यमा पनि नि हुर्केको छोराछोरीहरूले चाहिँ नि कुरा बुझिहाल्छ, उसले कुरा बुझिहाल्छ कुन चाहिँ खाँचो हो कुन चाहिँ आवश्यकता हो। आज यो डिसर्नमेन्ट हाम्रो जीवनमा खोलियोस्, यो परिपक्वताको डिसर्नमेन्ट चाहिँ हाम्रो जीवनमा खोलियोस् भनेकन म प्रार्थना गर्छु। अब फेरि म तपाईँलाई अर्को खण्ड देखाउन चाहन्छु, मत्तीको किताब 14, यो इन्ट्रेस्टिङ छ, यो वचनलाई पढ्दै गर्दाखेरि नि मैले बुझ्नु सकेँ यति बेला नि, सो आज म तपाईँलाई पनि बुझाउने कोसिस गर्छु। मत्तीको किताब 14 यीशु ख्रीष्टले 5,000 रोटी खुवाउनु भएको छ, यो खण्ड थुप्रो ठाउँमा छ, मत्तीमा छ, यहुन्नामा छ, लुकामा छ, मत्तीको हेरौँ हामी सबै केसलाई हेर्छौँ अहिले भरे नि, अहिले यो बढ्दै जाँदाखेरि एकछिनमा हामी अरू केसेसहरूलाई पनि हेर्छौँ। यहाँ हामी के देख्छौँ भने नि मत्तीको किताब 14:13
यो सुनेर येशु डुङ्गामा चढी त्यहाँबाट अलग्गै एकान्त ठाउँमा जानुभयो र जब भिडले सुने तब सहरबाट पैदलै उहाँको पछि पछि लागे औ निस्केर एउटा ठुलो भिडलाई देखी उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। अब साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो एकान्त ठाउँ छ र बेला बितिसक्यो, भिडहरूलाई बिदा दिनुहोस् र तिनीहरूले गाउँमा गएर आफ्नो निम्ति खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तर तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा सिवाय अरू केही छैन। त उहाँले तिनीहरूलाई भन्नुभयो, ती म कहाँ ल्याऊ? त उहाँले भिडहरूलाई चौरमा बस्ने आज्ञा दिनुभयो र 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरिकन आशीर्वाद गर्नुभयो र भाँचेर रोटीहरू चेलालाई दिनुभयो र चेलाहरूले भिडहरूलाई दिए। औ ती सबैले अघाउन्जेल खाए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालोमा भरे। अब खाने स्त्रीहरू र केटाकेटीहरू छोडेर 5,000 जति मानिसहरू थिए। अब यो त यसमा चाहिँ कहाँ देख्छौ त भन्दाखेरि म तपाईँलाई यो खण्ड बताउन चाहन्छु। 14:15 हामीले हेऱ्यो भने चेलाहरूले चाहिँ नि त्यो भिडलाई देखेर चाहिँ नि त्यो भिडको खाँचोलाई देख्न थाल्यो, तर यीशु ख्रीष्टले चाहिँ नि त्यो भिडको आवश्यकतालाई देख्दै हुनुहुन्थ्यो। सुन्नुहोस् है, ध्यान दिएर, उनीहरूले चाहिँ भिडको खाँचोलाई देख्यो अनि त्यो खाँचोले चाहिँ के जन्माउँछ अरे हाम्रो जीवनमा? व्याकुलता र बिक्री जन्माउँछ। सुन्नुहोस् है, खाँचोलाई कसरी चिन्ने हामी भने नि, खाँचोले चाहिँ जहिले पनि हाम्रो हृदयभित्र व्याकुलता ल्याउँछ। हामी यस्तो एङ्सियस हुन्छौँ अनि हामीभित्र फिक्री आउँछ खाँचोले चाहिँ। मेरो जीवनको चाहिँ खाँचो हो कि आवश्यकता हो भनेर चाहिँ हामीले बुझ्नु हो भने चाहिँ खाँचोले चाहिँ जहिले पनि व्याकुलता र फिक्री ल्याउँछ, आवश्यकताले चाहिँ नि आज्ञा पालनको माग गर्छ जहिले पनि। त त्यो भिडलाई देखेर चाहिँ नि चेलाहरू के भयो, उनीहरू त यति साह्रो व्याकुल भयो, ला अब कसले खुवाउने यिनीहरूलाई, यत्रो ठुलो भिड छ। सो उनीहरू के गर्न थाल्यो, उनीहरूले त्यो परिस्थितिलाई टार्नु चाह्यो। अब ओके, यो परिस्थितिलाई हामी टारिदिउँ, उनीहरूले आइडिया लगाइहाल्यो। उनीहरूले के भन्दैछ प्रभुलाई, उनीहरूले भन्यो कि यो ठाउँ चाहिँ निर्जन छन्, उनीहरूले भिडलाई बिदा दिनुहोस्, यिनीहरूले गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुराहरू किनोस्। अब त्यो चाहिँ चेलाहरूको तरिका थियो उनीहरूको खाँचोलाई पुरा गर्ने। अब उनीहरूसँग त पैसा पनि छैन, उनीहरूसँग त योग्यता पनि छैन, त्यो ठाउँमा किन्ने पसलहरू पनि थिएन। सो गाउँमा गएर किनोस्। अब सोच्नुहोस् न, 5,000 मान्छे चाहिँ एउटा गाउँमा गएर किन्यो भने पनि कहाँ त्यत्रो ठुलो पसल त थियो होला र होइन? थिएन नि अफकोर्स त्यति बेलाको समयमा। तर भए पनि चेलाहरूले चाहिँ एउटा सिचुएसनलाई के गर्नु खोज्दै थियो, पन्छाउनु खोज्दै थियो। तर प्रभु चाहिँ त्यो भिडलाई देखेर टिठ्याइराख्नु भएको थियो, प्रभुले चाहिँ त्यो भिडलाई देखेर माया गरिराख्नु भएको थियो। उहाँले तिनीहरूलाई टिठ्याउनु भयो, तिनीहरूलाई प्रभुले निको पार्नु भयो, उनीहरूलाई वचन सुनाउनु भयो। अब भयो त अब भन्ने खालके भइरहेको थियो चेलाहरूलाई चाहिँ, भयो त अन्त यत्रो भयो, अब जान दिनुहोस्। प्रभुलाई सिकाउँदै थियो किनभने उनीहरूको त्यो हेर्ने नजरिया चाहिँ के माथि आधारित थियो भन्दाखेरि चाहिँ खाँचोमा, फिक्रीमा अनि व्याकुलतामा आधारित थियो। तर प्रभुले के भन्नु भने नि, यिनीहरूलाई पठाउनु, प्रभुले येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन भन्नुभयो। त तिनीहरूलाई चाहिँ आज जानु आवश्यक छैन, आज चाहिँ तिनीहरूलाई यहाँ रहनु आवश्यक छ, उनीहरू नि यो ठाउँ जाड छोडेर जानु आवश्यक छैन। सो त्यो भन्ने बित्तिकै अब प्रभुले के भन्नुभयो, तिमीहरूले खाऊ, अर्को ठाउँमा भनेको छ, तिमीहरूले खुवाऊ न त यिनीहरूलाई। त चेलाहरू त अत्ताले त्यसो भन्ने बित्तिकै अर्को ठाउँमा फिलिपले के गरेको छ, हिसाब गरेको छ, छिटो छिटो प्रभु, 1 वर्षको कमाइले पनि खुवाउनु सक्दैन, 1 वर्षको कमाइले पनि खुवाउनु सक्दैन। सायद फिलिपलाई कसैले पर्सनल अफरिङ देख्थ्यो होला त्यो दिन, तिमीहरूले खुवाऊ भने त अब यसो चेलाहरूले त फिलिपलाई हेरिहाल्छ, ओहो फिलिप तिम्रोमा छ पैसा, लु निकाल त केटा हो भने फिलिपले पहिला निकाल्नु पर्थ्यो होला। त उसले सबै हिसाब गरे, प्रभु पुग्दै पुग्दैन भन्ने भन्ने है, किन भन्नुहोस् त, ऊ चाहिँ खाँचोमाथि आधारित थियो, खाँचोमाथि। तर प्रभुले भन्नु, उनीहरू जानु आवश्यक छैन, आवश्यक चाहिँ के छ भने नि, तिमीहरूले आज्ञा पालन गर्नु आवश्यक छ, यु निड टु बी ओबिडियन्ट, किनभने तिमी चाहिँ आवश्यक कुरालाई गर्यो भने चाहिँ स्वर्गले चाहिँ जुटाउँछ। अनि प्रभुले भन्यो, तिमीहरूको बिचमा के छ त भन्दाखेरि चाहिँ उनीहरूले भन्यो, हामीसँग 5 रोटी छ, 2 माछा छ, लिएर आऊ यता।
त्यो लिएर आयो अनि प्रभुले जब प्रार्थना गर्नुभयो त्यो रोटी चाहिँ यस्तो अलौकिक रूपमा वृद्धि भयो। जब पनि हामी कसैको खाँचो देख्छौँ नि हाम्रो स्वभाव के छ भन्नुहोस् त, तपाईँले कसैको एकदमै डरलाग्दो खाँचो देख्नु भने हाम्रो फर्स्ट माइन्ड चाहिँ के आउँछ तपाईँलाई मानिलिनुहोस्, एउटा एकदमै कसैलाई पैसाको डरलाग्दो खाँचो परिरहेको छ, तपाईँ त्यो मान्छेलाई देख्ने बित्तिकै फर्स्टमा तपाईँको माइन्डमा के आउँछ भन्नुहोस् त, तपाईँले चिनेको धनी मान्छे याद आउँछ हो क्या भन्नुहोस् त, त्यो मान्छेले हो भने त के गर्नु सक्छ, एकै सर्टमा यसको सबै कुरालाई पुरा गर्न सक्छ। हामी त्यसरी सोच्छौँ नि त, केही पऱ्यो भने यसो केही पऱ्यो भने हामी इन्डाइरेक्टली भन्छ, पैसा निकाल्ने मान्छे छ भने चाहिँ हामी यस्तो कुराको लागि प्रार्थना गर्दैछौँ भनेर हामी भन्छौँ है। अब हामी यति साह्रो अब पोलिटिकली करेक्ट हुनु जान्दछौँ, हामी त्यसरी कुरा गर्छौँ, हामी त्यसरी कुरा गर्छौँ है, सुन्नुहोस् है। तर प्रभुले भन्नुहुँदैछ तिमीहरूले पुरा गर। अब चेलाहरूकोमा साँच्चीकै पुरा गर्न सक्ने क्षमता थियो हेर्न थिएन, उनीहरूकोमा क्षमता थियो, उनीहरूकोमा पैसा थियो थिएन, त्यत्रो ठुलो पसलहरू थियो थिएन थिएन, तर नि आवश्यक चाहिँ के थियो भने नि त्यति बेला चाहिँ नि परमेश्वरको कुरालाई आज्ञा पालन गर्न आवश्यक, द्याट वाज मोर इम्पोर्टेन्ट। त्यति बेला त्यो मान्छेहरू चङ्गाई हुनु मोर इम्पोर्टेन्ट थियो, ठुलो कुराहरू थियो। अनि प्रभुले के गर्नुभयो, परमेश्वरले त्यहाँ अलौकिक कुरालाई त्यहाँ प्रदर्शन गर्नुभयो, अनि चेलाहरूले चाहिँ नि त्यो कुरालाई बुझेन। बाइबलमा के भनेको छ नि बादमा नि उनीहरूले त्यो रोटीको आश्चर्य कामलाई बुझेन अनि उनीहरूको हृदय कठोर भयो भनेको छ। किन चाहिँ उनीहरूले रोटीको आश्चर्य कामलाई बुझेन भन्दाखेरि चाहिँ नि त्यो दिन नि प्रभु यीशु ख्रीष्टले रोटी त्यत्रो 5,000 खुवाउँदाखेरि चेलाहरूको बिचमा सायद गफ भयो, आज चाहिँ हामी धन्न बाँच्यौँ है, यिनीहरूलाई खुवाएर पठाउनु पायौँ, धन्न बाँच्यौँ भन्ने उनीहरूकोमा त्यो एउटा परिस्थिति टर्यो भन्ने मात्रै एटिट्युड थियो होला। तर प्रभुले उनीहरूले प्रभुको मिराकललाई बुझेन, उनीहरूले यो बुझेन कि उनीहरूसँग चाहिँ जीवनको रोटी हिँडिरहेको थियो, उनीहरूले यो बुझेको थिएन कि उनीहरूसँग चाहिँ त्यो परमेश्वरको पुत्र हिँड्दै हुनुहुन्थ्यो जो आफै नै जीवनको रोटी हुनुहुन्थ्यो। त उनीहरूले चाहिँ के गर्यो, उनीहरूले चाहिँ त्यो भिडलाई देख्यो, उनीहरूले चाहिँ के देख्यो त्यहाँ भएको परिस्थितिलाई देख्यो, उनीहरूले चाहिँ के देख्यो त्यहाँ हुँदैन नहुनु सक्ने कुराहरूलाई देख्यो, तर प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो ठाउँमा मिराकल गर्नुभयो, आश्चर्य काम गर्नुभयो। त्यो आश्चर्य कामको इन्टरप्रिटेसन पनि भरेसम्म पनि उनीहरूको हृदयमा एउटा कठोरताको रूपमा बसेको थियो। हामीले नि बाइबलमा गएर पढ्यो भने नि त्यो कहाँ भेटाउँछ भन्दाखेरि हामीले मर्कुसको किताब 6:52 लेखेको भेटाउँछौँ। 6:52 लेखेर हामी 48 लिएर 52 पढ्यो भने नि प्रभुले फेरि अर्को मिराकल गर्नुभएको छ, त्यहाँ अर्को आश्चर्य काम गर्नुभएको छ। हेर्नुहोस् है, मर्कुसको किताब 6:48 यहाँ के लेखेको छ यसलाई म पढ्न चाहन्छु। यसरी लेखेको छ, चेलाहरूले डुङ्गा ख्याउन कष्ट भइरहेको उहाँले देख्नुभयो किनकि बतास तिनीहरूका विपरीत थियो। 3 बिहानतिर उहाँ तिनीहरू कहाँ समुद्रमा हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जान लाग्दा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भन्ठाने र चिच्याए किनकि उहाँलाई देखेर सबै डराएका थिए। तर झट्टै तिनीहरूलाई भन्नुभयो, ढाडस गर, मोहु न डराऊ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो अनि तिनीहरू अत्यन्त अचम्भित भए किनकि तिनीहरूले रोटीको विषयको कुरा बुझेकै थिएन तर तिनीहरूको हृदय कठोर भएको थियो। हेर्नु चाहिँ उनीहरूले रोटी नै प्रभुले जुन चाहिँ रोटीको आश्चर्य काम गर्नुभएको थियो उनीहरूले बुझेन त्यो कुरालाई, तर बाइबलले भन्दैछ उनीहरूको हृदय कठोर भएको थियो। जब हाम्रो हृदय कठोर हुन्छ नि हामीले खाँचो र आवश्यकताको भिन्नतालाई बुझ्नै सक्दैनौँ। हेर्नुहोस् है, खाँचो र आवश्यकताको भिन्नतालाई हामी बुझ्दैनौँ। हामी के भन्छौँ, खाँचो टर्यो, खाँचो टर्यो, तर आवश्यक चाहिँ के थियो नि त्यो दिन यीशु ख्रीष्टलाई उनीहरूले विश्वास गर्न आवश्यक थियो। यदि यीशु ख्रीष्टले 5,000 भिडलाई खुवाउन सक्नुहुन्छ भने के यीशु ख्रीष्ट पानीमाथि हिँड्न सक्नुहुन्न र सक्नुहुन्छ नि? अनि यो यो व्यवस्था चाहिँ कुन चाहिँ हो भन्दाखेरि नि यो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो, दिस इज द पर्फेक्ट ल अफ लिबर्टी हो। हेर्नुहोस् है, जुन दिन हामी स्वतन्त्रताको पर्फेक्ट ललाई बुझ्न चाहन्छ नि हामी देखिने कुरामाथि भरोसा पर्दैनौँ। देखिने आज नि संसारमा थुप्रोजना मान्छेहरू छ, थुप्रो कुरा गरिरहेको छ, तर मलाई के दुःख लाग्छ भने नि मलाई एकदमै दुःख लागेको, मेरो हृदय दुखेको कुरा चाहिँ के हो भने उसले अझै पनि संसारकै कुरा गरिरहेको छ, देखिने कुरा मात्रै गरिरहेको छ, त्योभन्दा बियोन्ड चाहिँ कुरै गरेको छैन, भयङ्कर कुरा गरिरहेको छ, दामी कुरा भन्दैछ तर संसारकै कुरा गरिरहेको छ।
तपाईँ र मेरो विश्वास चाहिँ कुन कुरामाथि हामीले राखेको छौँ? चेलाहरूले के देख्यो त्यहाँ? ग्रेट मिराकल देखे त्यो दिन, एउटा ठुलो आश्चर्य काम देख्यो। त्यो ठुलो आश्चर्य काम यति साह्रो भयङ्कर थियो, तर प्रब्लम के थियो भन्नुहोस् त? देखिने कुरा थियो त्यो। फेरि उनीहरूले के देख्यो? रोटी खुवाएको मात्रै देख्यो, तर प्रभुले के गर्नु सक्नुहुन्छ भन्ने कुरालाई उनीहरूले बुझेन। भोलिको दिन पानीमा प्रभु हिँड्दै गर्दाखेरि के भन्यो? उनीहरूले नै भूत भन्दैछ प्रभुलाई। आज थुप्रोजना मान्छेले नि जब पवित्र आत्माको कामलाई देख्छ नि भूत भन्छ। किन भन्नुहोस् त? उनीहरूले खाँचो र आवश्यकतालाई नबुझेको। यहाँ यौनाले त बुझिहाल्यो नि, मलाई पवित्र आत्माको बप्तिस्मा लिन आवश्यक छ। उसले बुझिहाल्यो। आज नि थुप्रो डक्ट्रिन्सहरू जन्मेको छ। एउटा डक्ट्रिनले अर्को डक्ट्रिनलाई भूतको भाषा भनिरहेको छ। किन भन्नुहोस् त? किनभने उसले खाँचो र आवश्यकताको भिन्नतालाई नबुझेर। तर बाइबलमा आवश्यकताको चाहिँ थुप्रो कुरा गरेको रहेछ, तर खाँचोको चाहिँ तिन ठाउँ मात्रै भनेको रहेछ। त्यो पनि रिपिटेसन्सहरू हो। सुन्नुहोस् है, सो यहाँ चेलाहरूलाई चाहिँ प्रभुले भन्नुभयो, उनीहरू जानु आज आवश्यक छैन, उनीहरू आज यहाँ रहनु आवश्यक छ। दे हेभ टु स्टे हियर। आज उनीहरू यहाँ बस्नु आवश्यक छ। हृदय कठोर हुन्छ नि, हामीले प्रभुले गर्नुभएको ग्रेटनेसलाई बुझ्नै सक्दैनौँ, प्रभुले गर्नुभएको महान आश्चर्य कामको अर्थै बुझ्दैनौँ। अनि हामी आश्चर्य कामको चर्चा गर्छौँ, आश्चर्य कामको हामी के गर्छौँ। प्रभुले नि यौन्नाको किताब 6 अध्यायमा लेखेको छ, जब उहाँले रोटी खुवाउनु पनि भिडलाई, भिडले चाहिँ के गर्नुभयो, के गर्ने कोसिस गर्यो? उहाँलाई राजा बनाउने कोसिस गरेको छ, राजा बनाउने कोसिस गरेको छ। त्यसरी लेखेको छ। प्रभु के गर्नुभयो? उनीहरूको बिचबाट जानुभयो भनेर लेखेको छ, यौन्नाको किताब 6 अध्यायको 14 अनि 15 पदमा। रोटी खुवाउँदै गर्दाखेरि त उनीहरूले के गर्नु थाल्यो? प्रभुलाई राजा बनाऊ, ओ वान रहेछ प्रफेट, वान रहेछ प्रफेट भन्नु थाल्यो। मान्छेहरूको भिडको मेन्टालिटी त्यस्तै थियो, चेलाहरूको पनि मेन्टालिटी त्यस्तै थियो। आज हाम्रो पनि मेन्टालिटी हामी त्यस्तै राखिरहेका हुन्छौँ। यो देखिन्छ नि प्रभुले हामीलाई स्वतन्त्र भएको चाहनुहुन्छ। हेर्नुहोस् है, वी हेभ टु बी सेट फ्री। हामी चाहिँ यो कुरादेखि चाहिँ स्वतन्त्र हुनुपर्छ। अब आज भन्दै गरेको कुरा एकदम उच्च स्तरको कुरा हो, एकदमै हाई लेभलको कुरा हो। तर नि यदि हामीले त्यो कुरालाई बुझ्नु थाल्यो र बुझ्ने मन दिनु थाल्यो भने चाहिँ नि हामीलाई संसारको कुराहरू नि व्यर्थको लाग्छ, केही जस्तो पनि लाग्दैन। अर्काको सफलतासँग हामी डराउँदैनौँ, हाम्रो छेउमा अर्को धनी हुँदाखेरि डराउँदैनौँ, अर्को महँगो गाडीमा चढ्दाखेरि डराउँदैनौँ है, अर्कोले दामी लुगा लाउँदाखेरि डराउँदैनौँ। किनभने त्योभन्दा बियोन्ड एउटा ल छ। संसारले चाहिँ तपाईँलाई 10 करोडको गाडी दिनसक्छ या एउटा हवाईजहाज दिनसक्छ, तर परमेश्वरको आत्माले चाहिँ तपाईँलाई एउटा ठाउँदेखि अर्को ठाउँमा बिना गाडी, बिना हवाईजहाज, बिना पासपोर्ट, बिना भिसा पनि पुर्याउन सक्छ। त्यो चाहिँ के हो? आत्माको स्वतन्त्रताको सिद्ध व्यवस्था हो। त चर्च चाहिँ आज कहाँ अल्मलिरहेको छ भने नि, कसले चाहिँ छिटो प्लेन किन्ने, कसले चाहिँ छिटो बिल्डिङ बनाउने, कसले चाहिँ आज छिटो नाम कमाउने, आज त्यो ठाउँमा अड्किरहेको छ। अरे त्यो त संसारको कुरा हो नि, संसारको कुरा हो। चेलाहरूको हृदय कठोर भएको थियो। सो प्रभुले कुन कुन कुराको आवश्यकता छ, प्रभुले आवश्यकता भएको कुरालाई हामीले पनि आवश्यकता लिन जरुरी छ। प्रभुले भन्नुभएको छ मर्कुसको किताब 11 अध्यायको 3 पदमा, प्रभुलाई एउटा कुराको आवश्यकता परेको थिएछ। फर्स्ट टाइम प्रभुले नै आफ्नो पर्सनल निडलाई भन्नुभएको, फर्स्ट एन्ड लास्ट टाइम यही हो, फर्स्ट एन्ड लास्ट यही भन्नुभएको छ। मर्कुसको किताब 11 अध्यायको 3 पद के रहेछ हेर्नुहोस् त, तिमीहरूले गएर एउटा गधाको बछडालाई के गर, फुकाऊ भनेको छ। अनि कसैले तिमीहरूलाई किन फुकाएको भनेर सोध्यो भने चाहिँ के भन्नु अरे, प्रभुलाई यसको आवश्यकता छ। प्रभुलाई आवश्यकता परेको छ नि, त्यो गधा चाहिएको रहेछ जुन चाहिँ गधामाथि प्रभु चढ्न सक्नुहुन्छ। के तपाईँ हो त्यो व्यक्ति? आर यु द्याट पर्सन? प्रभुलाई त्यसको चाहिँ साह्रै आवश्यकता छ, प्रभुलाई नि त्यसको चाहिँ साह्रै आवश्यकता छ, त्यो गधाको जुन गधामाथि चाहिँ नि प्रभु चढ्नु सक्नुहुन्छ। एकपल्ट मात्रै भनेको रहेछ बाइबलमा, जस्ट वान टाइम, एकपल्ट अनि लास्टपल्ट। कसैले यो बछडा किन फुकाएको भन्दाखेरि चाहिँ भन्नु अरे, प्रभुलाई यसको आवश्यकता छ। हेर्नुहोस् त, हामी इमेजिन गर्न सक्छौँ, हामी त प्रभुलाई के कुराको आवश्यकता छ जस्तो लाग्छ, एउटा भव्य बिल्डिङको आवश्यकता छ जस्तो लाग्छ, प्रभु यीशु ख्रीष्टलाई त एरोप्लेनको आवश्यकता छ जस्तो लाग्छ, हामीलाई प्रभु यीशु ख्रीष्टलाई त सुनको सिंहासनको आवश्यकता परेको छ जस्तै हामी सोच्छौँ।
तर प्रभु यीशु ख्रीष्टको आवश्यकता चाहिँ एउटा गधा थिएछ, त्यो त त्यस्तो डिमान्डिङ छैन नि हजुर, डिमान्डिङ छ त्यो? तपाईँ र म प्रभुको गधा हुनु त्यति साह्रो डिमान्डिङ त होइन होला। गधाको त के छ, न त इज्जत छ, न त मान छ, न त सम्मान छ, केही पनि छैन गधाको। गधालाई के भन्छ, गधाको एउटा भनाइ छ नि, के भन्छ, न घरका न घाटका भन्छ नि, न त घरमा एउटा घरेलु पशु जस्तो पाल्छ अरे, न त त्यसलाई तल घाटमै राख्छ। त्यसको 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 खाँचो चाहिँ कति बेला याद आउँछ मालिकलाई, जब भारी बोकाउनु पर्ने हुन्छ। अन्त गधा त न घरको न घाटको, गधाको पनि केही छैन रहेछ आफ्नो। गधाको गोठ भनेको सुन्नु भएको छ तपाईँले? गधाको तबेला भनेको सुन्नु भएको छ? गाईको गोठ भनेर सुन्छौँ नि है, भेडा बाख्राको गोठ भनेको सुन्छौँ, घोडाको तबेला भनेको सुन्छ, तर कहिले पनि तपाईँले सुन्नुहुन्न गधाको तबेला भनेर। त्यसको त विचार छैन केही पनि, जसको केही छैन नि प्रभुलाई त्यसकै आवश्यकता रहेछ। अन्त त हामी देख्छौँ नि है, एउटा मान्छेको काम पनि छैन, नोकरी पनि छैन, घरबाट एक्लै प्रभुमा, फेरि उसले नै बुलावट पाउँछ फेरि। अन्त मान्छेले के भन्छ, न त तेरो काम छ, न त तेरो पढाइ छ, फेरि तँलाई नै चाहिँ बुलावट आयो होइन होला हौ भन्छ नि। प्रभुलाई त्यही गधाहरू चाहिएको छ। आज तपाईँले भन् तपाईँको बुलावटलाई शङ्का गर्दै हुनुहुन्छ भने नि, गधादेखि म पनि यसो घोडा बनियौँ कि भन्ने खालको कोसिसमा छ भने हामी रोक्यौँ है। प्रभुलाई गधाको चाहिँ पुरा आवश्यकता छ है, आवश्यकता प्रभुको आवश्यकता त्यहाँ छ। प्रभुले भन्नुभयो मत्तीको किताब 9:12 फेरि एक्सप्लेन गर्नुभयो, प्रभुले आवश्यकतालाई एक्सप्लेन गर्नुभयो। राज्य चाहिँ नि आवश्यकता र आज्ञापालनमाथि आधारित छ, संसार चाहिँ खाँचो र आपूर्तिमाथि आधारित छ। प्रभुले भन्नुभयो मत्तीको किताब 9:12 यो सुनेर उहाँले भन्नुभयो, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ। हामी नि हाम्रो रोगलाई थाहा पायो भने मात्रै नि हामीलाई प्रभुको आवश्यकतालाई बुझ्छौँ। हामीलाई लोभको रोग लागेको छ भनेर थाहा पायो भने नि, त्यति बेला मलाई ओ प्रभु मलाई त लोभको रोगले सताइरहेको छ त, कहाँ लोभलाई हामी रोग सम्झिन्छौँ? त्यसलाई त के सम्झिन्छौँ, हामी गहना पो सम्झिन्छौँ। तर लोभ त रोग हो नि। अन्त त प्रभुले भन्यो निरोगीलाई त छैन वैद्यको आवश्यकतै छैन, ऊ त निरोग उसको नजरमै ठिकै छ। कतिजनाको भित्र फोर्थ स्टेज क्यान्सर पुगिसकेको हुन्छ, उसलाई थाहै हुँदैन। स्पिरिचुअल क्यान्सरमा नि फोर्थ स्टेजमा हुन्छ, लास्ट फ्यु डेजहरू बाँच्दै गरेको हुन्छ, मर्नुभन्दा एक दुई दिन अगाडि पनि थाहा पाउँछ कतिजनाले। सुन्नुहोस् है, लोभ नि रोग हो, फिक्री रोग हो, डर रोग हो। जुन दिन हामी थाहा पाउँछौँ नि म रोगी छु भनेर, त्यो दिन चाहिँ मलाई प्रभुको आवश्यकता पर्छ डेस्परेटली। नत्र भने चाहिँ प्रभुको खाँचो चाहिँ मलाई कति बेला पर्छ, मेरो लोभलाई पुरा गर्नलाई, ओ मेरो प्रार्थनाको उत्तर एकदम क्रस्ड फिङ्गरको साथमा मलाई प्रभुले उत्तर दिनुहुन्छ। के भयो, हाम्रो प्रार्थनाहरू हामीले यसो हेऱ्यो भने नि, हाम्रो प्रार्थनाहरू कस्तो हुन्छ, परिवारको आशिष, छोराछोरी राम्रो होस्, त्यो सबैको आधार के भन्नुहोस् त, हाम्रो इज्जत बाँचिरहन्छ नि त त्यो भयो भने, होइन? परिवार राम्रो भयो भने, छोराछोरी राम्रो भयो भने, प्रभुको महिमा होस् कि नहोस्, हाम्रो इज्जत चाहिँ बाँच्छ। सो के भयो, अलिकति बिग्रेको देख्यो भने प्रार्थना गरिदिनुहोस् है मेरो छोराछोरीको लागि है। अनि के भयो, कतिजनाले चाहिँ के गर्छ, संसारमा केही गर्नु सकेन भने यो छोरा चाहिँ प्रभुको लागि केही गर्नु सकेन भने, त्यो उसले गर्दैछ पढ्दैछ भयङ्कर, उसको जीवनमा बुलावट छ, त्यो छोराले फिल गर्यो, आमालाई गएर भन्छ बाउलाई, होइन प्रभुले त मलाई फुल टाइममा निस्कि भन्दैछ, हौडीको व्यर्थको कुरा नगर, पढ पहिला है, प्रभुको बुलावट त कता हो। आज कतिजना मान्छेहरूको मेन्टालिटी त्यस्तो छ, हामी प्रभुलाई के दिन्छौँ, भत्केको, टुटेको, फुटेको, बिग्रेको, काम नलाग्ने दिन्छौँ। तर प्रभुले त्यही गधाहरूलाई टिप्नुहुन्छ, फेरि प्रभुले त्यहीलाई टिप्नुहुन्छ, प्रभुले इन्कार गर्नुहुन्न। जतिजना प्रभुकोमा आउँछ नि प्रभुले कहिले पनि इन्कार गर्नुहुन्न। तर आएर नि कोही कोही बेला हामी प्रभुलाई खोज्ने मेन्टालिटी चाहिँ कस्तो हुन्छ भने, हामी प्रभुकोमा आउँछौँ पनि, अनि जुन दिन हामी जाति हुन्छौँ, जुन दिन हाम्रो सबै कुराहरू ठिकठाक हुन्छ नि, त्यहाँदेखि प्रभुको सेवा गर्ने कुराहरूदेखि त त्यहाँदेखि अर्कै अर्कै हुन्छ। कतिजना मान्छे त्यस्तै हुन्छ, एटिट्युड त्यस्तो हुन्छ,
केही नहुँदाखेरि चाहिँ प्रभुको काम गर्छु भने अलिकति प्रभुको काम गरेर सेटल्ड हुन थालेपछि त्यहाँदेखि उसको मागहरू बढ्न थाल्छ। ओ, मलाई प्रभुको काम गर्नुको लागि एउटा गाडी पो चाहिन थाल्यो। यदि त्यो तपाईँको सेवकाईको हिस्सा नि प्रभुले दिनुहुन्छ, सुन्नुहोस्, हि विल प्रोभाइड। यदि होइन भने चाहिँ नि त्यो मेरो नचाहिने खाँचो मात्रै हो। त्यहाँदेखि अब त्यो गाडी ल्याएपछि पार्किङ चाहियो फेरि, है, त्यहाँदेखि त्यसको मेन्टेनेन्स चाहियो, इन्सुरेन्स चाहियो, के हो, यति साह्रो बेसी आउँछ फिक्री। त्यो एक रेकरिङ आउँछ, त्यो रेकरिङ आउँछ। तर परमेश्वरले हामीलाई दिनुहुन्छ नि, परमेश्वरले हामीलाई दिने कुरामा त्यो सबै कुराहरू केही पनि जोडेको हुँदैन। पहिला भनेको छ परमेश्वरले मानिसलाई धन दिनुहुन्छ, त्योसँग दुःख दिनुहुन्न भनेर लेखेको छ, त्यससँग फिक्री दिनुहुन्न भनेर लेखेको छ। तर हामी नि यदि खाँचोको मतलब नियमभित्र बाँचेको छौँ भने चाहिँ हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई बुझेकै छैनौँ। आज तपाईँ र म यहाँ सेवकाईमा जोडेको छौँ, तपाईँ किन जोडिनु भएको? किनभने तपाईँलाई चङ्गाई चाहिएको छ, त्यस कारणले गर्दाखेरि तपाईँ जोडिनु भएको हो। भन्नुको मतलब तपाईँ जुन दिन तपाईँ निको हुन्छ नि, त्यहाँदेखि तपाईँलाई यहाँ जोडिने आवश्यकतै पर्दैन। म इक्जाम्पल मात्रै दिएको है, उदाहरण मात्रै दिएको। प्रभुसँग जोडिने हाम्रो तरिकाहरू, किनभने म जाति हुनु परेको छ, अन्त हामी मान्छेलाई प्रचार गर्दा पनि त्यसरी प्रचार गर्छ, ओ प्रभुमा आएर त जाति भयो, सबै राम्रो भयो, सबै राम्रो भयो। त हामी यो प्रचार गर्दैन, प्रभुमा आएकोदेखि त मलाई लोभ नै लाग्नु छोड्यो। मुखले त भन्छौ तर व्यवहारिकताले चाहिँ भन्दैन। व्यवहारिकतामा त हामी अलकत्रा पनि फेरि टिप्दै गरेको हुन्छ मान्छेले। त प्रभुमा आएपछि चाहिँ नि हामी साँच्ची नै स्वतन्त्र हुन्छौँ। अन्त प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ निरोगीलाई चाहिँ वैद्यको आवश्यकतै पर्दैन, तर रोगीहरूलाई चाहिँ आवश्यकता पर्छ। सुन्नुहोस् है, आज यो वचन सुन्दै गर्दाखेरि नि हामीले हाम्रो रोगलाई देख्दैछौँ भने नि हामीलाई यति बेला हामी प्रभु मलाई आई निड यु डेस्परेटली, मलाई चाहिएको चाहिँ तपाईँ हो हामी भन्छौँ। तर नि हामी निरोगी छौँ भने नि हामीलाई यस्तो वचन त अल्छिप लाग्छ, के भनेको भनेको, के भनेको यस्तो कुरा, आशिष पाउनु चाहिँ गलत हो भनेर झोक चल्नु पो थाल्छ। सायद तपाईँहरू कतिजनालाई झोक चल्दै होला है, तर आज तपाईँलाई झोक चल्यो भने पनि यो झोक चलोस्, तर सत्यतासँग हामी पहिचान गरौँ। लेट्स फेस द ट्रुथ। र प्रभु यीशु ख्रीष्टले नि खाँचो परेको कुरा बाइबलमा थुप्रो रेफरेन्स रहेछ, थुप्रो रेफरेन्स रहेछ। मैले यो एक दुईवटा टिपेर तपाईँलाई भने, कोही कोही बेला नि हामी मान खोज्छौँ आफ्नै। बाइबलले भनेको छ आफ्नै मान खोज्नु चाहिँ भारी बोक्नु मात्रै हो, त्यो चाहिँ खाँचो हो, मानको खाँचो हो। आफ्नै मान खोज्नु, आफैलाई इज्जत गर, मलाई इज्जत गर, मेरो पनि एक्जिस्टेन्स छ, प्लिज मलाई इज्जत गर भन्ने खालको हामी खोज्छौँ नि, त्यो चाहिँ के हो नि खाँचो हो। तर आवश्यकता चाहिँ नि नम्र हुनु हो, आवश्यकता चाहिँ गधा हुनु हो। के भने यहुन्नाले, म घट्नु उहाँ बढ्नु के छ, आवश्यक छ भने उसले, द्याट इज नेसेसरी। यहुन्नाको लागि मात्रै होइन त्यो डायलग, यहुन्नाको ट्यागलाइन होइन त्यो चाहिँ, द्याट इज इम्पोर्टेन्ट। यमुनाले त्यही भन्दै थियो, इम्पोर्टेन्ट चाहिँ त्यो चाहिँ मेरो प्रियहरू हो, हामी जानु हामी घट्नु र प्रभु बढ्न इम्पोर्टेन्ट छ। यो चाहिँ शरीरको अभिलाषामा आयो। अब दोस्रो कुरा चाहिँ के आयो, आँखाको अभिलाषा। यीशु ख्रीष्टलाई लगेर सैतानले के देखायो, मतीको किताब 4:8-10 संसार र त्यसको सबै राज्यहरू देखायो भनेको छ। आँखाको अभिलाषा, मलाई एकपल्ट ढोग्नुहोस् म दिइहाल्छु। प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यस्तो लेखिएको छ, तैँले आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। प्रभुले ढोग्नु भएन सैतानलाई, ढोग्नु भएन। त्यो नढोक्दाखेरि नि यीशु ख्रीष्टलाई सैतानले डिफिकल्ट बनाइदियो, सिचुएसन डिफिकल्ट बनाइदियो, डिफिकल्ट बनाइदियो। तर प्रभुले जित्नुभयो त्यो डिफिकल्टीलाई, जित्नुभयो। प्रभुले के भन्नुभयो, यौन्नाको किताबमा भन्नुभएको छ 16:33 संसारमा तिमीहरूलाई कष्ट हुन्छ हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हेर्नुहोस् है, कस्मिक लदेखि हामी बाहिर निस्किन्छौँ नि, हामीलाई सजिलो चाहिँ हुँदैन फेरि। सुन्नुहोस् है, यो अहिले यो कुरालाई बुझ्दैछौँ नि, यो कुरा बुझ्दै गर्दाखेरि तपाईँले एउटा निर्णय लिनुहुन्छ होला, म तपाईँलाई अलरेडी भनिदिनु वार्निङ दिन चाहन्छु, त्यो निर्णयमा तपाईँलाई कष्ट हुन्छ, पक्का कष्ट हुन्छ। प्रभुले नै भन्नुभयो संसारमा चाहिँ तिमीलाई कष्ट हुन्छ, तर ढाडस गरेर मैले चाहिँ संसारलाई जितेको छु। प्रभुले के भन्दै हुनुहुन्छ, आई नो त्यसलाई कसरी जित्नुपर्छ,
आई नो कसरी त्यसलाई ओभरकम गर्नुपर्छ, म तिमीलाई सिकाउँछु भनेको, तर तिमीले चुज गर निस्किनुभन्दा पहिला नै प्रभुले भन्नुहुँदैछ संसारमा चाहिँ तिमीलाई के हुन्छ, कष्ट हुन्छ, संसारमा चाहिँ हामीलाई कष्ट हुन्छ। यदि हामीले नि आत्मिक नियमलाई, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई ल्याउँछौँ नि, संसारमा चाहिँ कष्ट हुन्छ, च्यालेन्जिङ हुन्छ। तपाईँको घरकै छोराछोरीले च्यालेन्ज गर्छ तपाईँलाई, ए मेरो त बाउ नै भएन, मेरो त आमै भएन भन्नु थालिहाल्छ। किन? किनभने तपाईँ चाहिँ अब आवश्यकता र आज्ञा पालनको व्यवस्थामा चल्दै हुनुहुन्छ। जुन कुरा आवश्यक छ त्यसलाई मात्रै तपाईँ आज्ञा पालन गर्नुहुन्छ, तर अर्को मान्छे चाहिँ खाँचो र आपूर्तिको नियममा चलिरहेको छ। अब दुईजनाको झगडा हुँदैन र, अन्त त प्रभुले भन्नुभयो, म पृथ्वीमा मेल गराउन आएको तिमी सम्झिन्छौ, होइन त, म त तरवार चलाउन आएको। तरवार चाहिँ के हो भन्नुहोस् त, त्यो दुईवटा कुरालाई प्रभुले छुट्टाइदिनु हुँदैछ। आज यो वचन सुन्दैछौँ नि हामीले, दुईवटा कुरा सेपरेट हुँदैछ, खाँचो र आवश्यकता सेपरेट हुँदैछ। अब एउटाले खाँचोलाई बुझ्छ, एउटाले आवश्यकतालाई बुझ्छ। अब खाँचोले बुझ्नेले आवश्यकताको जहिले पनि विरोध गर्छ। अन्त त भन्यो, सासु र बुहारीको बिचमा, आमा र छोरीको बिचमा, बाउ र छोराको बिचमा म त तरवार चलाउनु आएको। आज कतिजनाले यो तरवार चल्दै गर्दाखेरि प्रभु यो बिचको दुईवटालाई, खाँचो र आपूर्तिको बिचको एउटा त्यो एडप्टर भन्छ नि त्यसलाई, दुईवटा कुरालाई जोड्ने एउटा बिचको एउटा जोइन्ट ल्याउँदा हुँदैन भनिकन हामीले कोसिस गर्दै गरेको हुन्छ। नगरौँ, त्यो चाहिँ हाम्रो वेस्ट अफ टाइम हो, द्याट इज द वेस्ट अफ टाइम। हामीले बिचमा नि एउटा बिचको त्यो बनाउने कोसिस गर्नु चाहिँ समयको बर्बादी हो। हामीले आवश्यकता अनि आज्ञा पालनको नियमलाई बुझ्यो भने चाहिँ नि हामी स्वतन्त्र हुँदै जान्छौँ, हामी आफै फ्री हुन्छौँ। अनि जब हामी पूर्ण रूपमा स्वतन्त्र हुन्छौँ नि, खाली भएको भाँडामा चाहिँ परमेश्वरले केही कुरालाई खनाउन सक्नुहुन्छ। किन हाम्रो जीवनबाट चाहिँ स्वर्गको अलौकिक कुराहरू देख्दैन भने हामी अलरेडी भरि छौँ संसारको कुराले, फिक्रीले, चिन्ताले, धनले, मायाले, लोभले, लालचले, है मान्छेले के भन्छ, सफलताले, नामले, अलरेडी भरिसकेको छ हाम्रो भाँडाहरू। अन्त परमेश्वरले खनाउनु भने पोखिँदैन र, त्यो बाहिर पोखिन्छ नि त। तर दाउदले चाहिँ भनेको छ, मेरो कचौरा चाहिँ भरेर पोखिन्छ भनेको छ। परमेश्वरको कुराले पहिला भरिन्छ अनि पोखिन्छ, बाहिर फ्लो हुन थाल्छ। होइन, चाहिँ हाम्रो भाँडाहरू अलरेडी भरिएको छ। अनि हाम्रो जीवनमा नि किन 30% मात्रै काम हुन्छ, किन मेरो जीवनबाट 100% काम हुँदैन, किन चेलाहरूको जीवनबाट 100% काम हुनु सकेन यीशु ख्रिस्टको दिनमा भन्दाखेरि, देवर अलरेडी फुल, आफ्नो आफ्नो एजेन्डाहरू थियो, आफ्नो आफ्नो इस्युजहरू थियो। तर प्रभुले भन्नुभयो, संसारमा तिमीलाई कष्ट हुन्छ। सैतानले नि देखायो सबै राज्यहरू, मलाई एकपल्ट ढोग्नुहोस् म दिइहाल्छु। कतिजनालाई चाहिँ सैतानले मलाई एकपल्ट ढोग्नुहोस् भन्दै भन्दैन, सैतानले देखाइदिने बित्तिकै ढोगिहाल्छ, सैतानलाई ढोगिहाल्छ। हामीले सायद कतिपल्ट ढोगिसकेको छ होला, कतिपल्ट हामीले कम्प्रोमाइज गरिरहेका छौँ। त्यो चाहिँ ढोग्नु हो नि त्यसको अगाडि। अनि त्यो कम्प्रोमाइजमा चाहिँ हामीले के पाइरहेको छौँ, सानोतिनो संसारको सफलता पनि पाइरहेको छ। त्यो ठाउँमा सैतानले हामीलाई च्यालेन्ज पनि गर्दैन, अब तपाईँ नै विश्वास गर्ने, तपाईँ नै प्रार्थना गर्ने, तपाईँ नै अगाडि बढ्ने, फेरि तपाईँलाई रोग लाग्नुपर्ने, तपाईँलाई खेदो हुनुपर्ने, तपाईँकै खुट्टा ठोकिनुपर्ने, तपाईँकै टाउको फुट्नुपर्ने, के भएको जस्तो लाग्छ नि त। मान्छेले के भन्छ, तैँले नै विश्वास गर्छस्, तैँले नै प्रार्थना गर्छस्, तैँ नै प्रभु प्रभु भनिदिन्छस्, तँलाई नै फेरि यो सबै समस्या, किन किन भन्नुहोस् त, किनभने तपाईँ आवश्यकता र आज्ञा पालनको व्यवस्थाभित्र हुनुहुन्छ, जो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो। त्यो व्यवस्थालाई विरोध गर्नुको लागि चाहिँ सैतानले तपाईँको टाउको फुटाएको हो नि त, तपाईँलाई दुःख दिएको हो नि त, तपाईँलाई खेदो गरेको हो नि त। अन्त त प्रभुले भन्नुभयो, संसारमा तँलाई के हुन्छ, कष्ट हुन्छ। तपाईँले भन्दै हुनुहुन्छ, प्रभु यो संसारको कष्ट हटाइदिनुहोस् भने चाहिँ प्रभुले हटाउनुहुन्न त्यो संसारको कष्ट। प्रभुले भन्नुहुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। अन्त त्यो डायलग मन परेन प्रभुले भनेको भने चाहिँ, प्रभु ओके हुन्छ, थ्याङ्क यू सो मच, म चाहिँ फेरि संसारमै फर्किन्छु। त्यहाँदेखि सैतानले फेरि दुःख पनि दिँदैन, सैतानले सबै मिलेर त्योसँग पार्टनर भएपछि त्यसले पनि के हुन्छ, दुःख पनि दिँदैन, सबै राम्रो बनाइदिन्छ। द्याट इज द थिङ। आज नि हामी क्रिस्चियन्सहरूले नबुझेको कुरा यो हो। अनि हामीले चाहिँ के गर्ने कोसिस गरिरहेको छौँ, संसार र प्रभुको दुईवटा कुरालाई टक्कै मिलाइदिने बिचको मजाको कुरा, रमाइलो कुराहरू सुन्दाखेरि मजा आउने। अब प्रभुको कुरा सुन्दाखेरि त आगो लाग्छ नि त,
प्रभुले नै भन्नुभयो, म त तरवार चलाउन आएको, पृथ्वीमा पहिल्यै आगो लागिसकेको रहेछ भन्नुहुँदैछ। प्रभुको कुराहरूले त आगो लाग्छ हामीलाई, हृदय जल्नु थाल्छ, हृदय बल्नु थाल्छ भित्र, आत्माको नि दियो जल्नु थाल्छ भित्र। सुन्नुहोस् है, सो यो चाहिँ के हो, यो दोस्रो कुरालाई हामीले हेऱ्यौँ, आँखाको अभिलाषा छ, देखिने कुरा देखिकन सैतानले हामीलाई के गर्छ, हामीलाई फसाउँछ। अब हामी आफै नै भन्छौँ है, फेरि अर्काको फ्युनरलमा जाँदाखेरि चाहिँ के भन्छ, संसारबाट लानु त केही छैन रहेछ भन्छ। अन्त लानु केही छैन भने चाहिँ किन हामी लोभी भएको त्यसो भए त्यो कुरालाई भन्नु चाहिँ फेरि हामी भन्छौँ। भजन सङ्ग्रह 39 अध्यायमा नि यो कुरा साह्रै मिठो प्रकारले भनेको छ। भजन सङ्ग्रह एकपल्ट पढ्छु ल, यो खण्डलाई अस्ति नै पनि पढेको थिएँ, फेरि एकपल्ट तपाईँहरू हामी पढौँ सबैजना, म सक्नु आँटे। भजन सङ्ग्रह 49 हेर्नुहोस्, को 8 पढौँ। हुन त माथिदेखि नै पढ्नु, एकदेखि नै पढ्नुपर्छ यो कुरा चाहिँ बुझ्नुलाई, एकदेखि नै पढौँ ल। यसो भनेर लेखेको छ, हे देश देशका सबै मानिस हो सुन, संसारका सबै बासिन्दाहरू कान थाप, धनी र गरिब जम्मै मेरो मुखले ज्ञानको कुरा बोल्नेछ र मेरो मनको ध्यान समझको हुनेछ। म उखानमा आफ्नो कान लगाउनेछु, बिडा बजाएर म आफ्नो अड्को फुकाउनेछु। जब विपत्तिका दिनहरूमा मेरा कुर्कुच्चामा डस्ने अपराधहरूले मलाई घेर्छ, तब पनि मैले किन डराउनु पर्थ्यो। जस जसले आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो धनको थुप्रोमा अहङ्कार गर्दछन्, तिनीहरूमा कसैले पनि कुनै किसिमले आफ्नो भाइलाई मोल तिरेर छुटाउन सक्दैन। परमेश्वरले त्यसको छुटकाराको मोल परमेश्वरलाई त्यसको छुटकाराको मोल दिन सक्दैन। एउटा मान्छे मरेर नि उसको नाममा धर्म कर्म गरेर केही पनि हुँदैन भनेको यो चाहिँ। उसको नाममा नि जत्तिकै जेसुकै होल्ड गरोस् न, जत्तिकै प्रेयर सर्भिसेसहरू होल्ड गरोस्, केही पनि हुँदैन, उसले के गर्न सक्दैन अरे। कसैले पनि कुनै किसिमले आफ्नो भाइलाई मोल तिरेर छुटाउन सक्दैन, परमेश्वरलाई त्यसको छुटकाराको मोल दिनै सक्दैन, किनकि तिनीहरूको आत्माको मोल ज्यादै हुन्छ र कहिले पनि तिर्न नसक्ने हुन्छ। स्पिरिचुअल थिङ्स आर सो एक्सपेन्सिभ, कुनै पनि मूल्य चुकाउनु सक्दैन भन्दैछ। कि यस्ता कोही छैनन् जो सधैँभरि बाँचिरहन्छन् र कुहनु पर्दैन, किनकि त्यसले बुद्धिमान मानिसहरू पनि मरेको देख्छन्, मूर्ख र पशु सरहका मानिसहरू पनि साथसाथै नष्ट भएका र तिनीहरूका धन सम्पत्ति अरूहरूलाई छोडेको देख्दछन्। तिनीहरूका घरहरू सधैँ स्थिर रहिरहन्छन् र तिनीहरूका बासस्थान पुस्तौसम्म रहन्छन् भन्ने तिनीहरूको भित्री विचार हुन्छन्। तिनीहरूले आफ्ना जमिनलाई आफ्ना आफ्ना नाउँमा राख्दछन्, तर इज्जतमै त मानिस रहँदैन, त्यो त नष्ट हुने पशु तुल्य छ। तिनीहरूको यो चलन केवल मूर्खता मात्रै हो, तैपनि तिनीहरूको पछि मानिसहरूले तिनीहरूकै कुरामा समर्थन गर्छ भन्दैछ। थाहा छ मान्छेलाई, केही पनि ल्याएको छैन, जमिन गरे नि रेजिस्ट्रेसन, अर्काको सिमाना मिचिएर पनि आफ्नो नाममा गराइ छोड्यो, केस लडेर मुद्दा लडेर पनि आफ्नो नाममा गराइ छोड्यो। तर अब त्यो उसको नाममा जति नै गरे पनि उसले लानु त सक्ने होइन, अब त्यो मान्छे पनि मरेको देख्छ, अनि हामी चाहिँ फ्युनरलमा जान्छौँ अनि के भन्छौँ, ए केही होइन रहेछ नि, केही होइन रहेछ। तर भोलिपल्ट फेरि हामीले मिचेको जमिनको रेजिस्ट्रेसन गर्नु कुद्दै गरेको हुन्छ अफिसमा। सुन्नुहोस् है, हामी कत्तिको व्यवहारिक छौँ, कत्तिको व्यवहारिक छौँ। भजन सङ्ग्रह 39 अध्याय अन्त त्यसको मुनि नि 13 पदको मुनि अन्तमा के लेखेको छैन त, सेला भनेको छ। हामी चाहिँ यो वचन पढेर सेलाइहाल्छौँ, तर त्यो सेला भनेको होइन, सेला भनेको चाहिँ यसलाई मन्थन गर्नु, यो कुरालाई घरिघरि पढ्नु, के भन्नु खोजेको, एकदेखि लिएर 13 पदसम्म चाहिँ के चाहिँ भनेको रहेछ, त्यसलाई चाहिँ मन्थन गर्नु, त्यसलाई विचार गर्नु हो। त्यो चाहिँ नि स्वतन्त्रताको सिद्ध व्यवस्था हो। सैतानले चाहिँ आँखाको अभिलाषा ल्याएर मान्छेलाई मजाले सबै दिन्छु, तेरै नाममा गरिदिन्छु, गरिदिन्छ पनि त के भयो, त्यो मान्छे मर्छ, फेरि त्यसलाई टिपेर अर्कोको नाममा गरिदिन्छु त्यसलाई भन्दै गरेको हुन्छ। त के भयो, त्यसले त जस्ट गेम मात्रै खेलेको हो, हामी त्यसमा फँसिरहेको हुन्छौँ। थर्ड सैतानले के भन्यो, जीवनको सेखी, प्रभु येशू ख्रीष्टलाई यरुसलेमको मन्दिरको गजुरमा लग्यो, अनि यहाँबाट हाम फाल्नुहोस्, यहाँबाट हाम फाल्नुहोस् तपाईँले, किनभने स्वर्गदूतले तपाईँलाई थामिहाल्छ। भजन सङ्ग्रह 91
एघार र बाह्र पदमा लेखेको छ, स्वर्गदूतले त तपाईँको गोडाहरूलाई ठोकिनु दिँदैन। अनि प्रभुले के जवाब दिनुभयो? यसरी लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु। जब तपाईँ र म नि हामी घमण्डी हुन्छौँ नि, हामी परमेश्वरलाई ट्राई गर्दै गरेको हुन्छ नि, परमेश्वरलाई जबरजस्ती हामी पर्मिसिभ विल्सहरूमा ल्याउँदै गरेको हुन्छ नि, परमेश्वरलाई जबरजस्ती ओ प्रार्थनाले डाँडा उब्काउँछ भनेर नि, परमेश्वरले परमेश्वरको इच्छाभित्र नभएको कुराहरू पनि हामी माग गर्दै गरेको हुन्छौँ नि, त्यो चाहिँ परमेश्वरलाई परीक्षा गर्ने। हेर्नुहोस् म तपाईँलाई आज एउटा प्रार्थनाको रहस्य बताउँछु। तपाईँले फल्स कुराको लागि नि परमेश्वरको वचनलाई क्लेम गर्नुहुन्छ नि, एकपल्ट फेरि भन्छु है, गलत कुराको लागि अथवा शारीरिक कुराको लागि जो परमेश्वरको इच्छाभित्र छँदै पनि छैन, त्यसलाई चाहिँ तपाईँले परमेश्वरको वचनलाई क्लेम गरेर प्रार्थना गर्नुहुन्छ नि, हो त्यो प्रार्थना चाहिँ परमेश्वरलाई परीक्षा गर्नु हो। द्याट इज पुटिङ गड टु टेस्ट। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई प्रार्थना गर्दाखेरि के सिकाउनु भयो? तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा होस्। सो परमेश्वरको इच्छालाई बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ है। सुन्नुहोस् है, हामीले गरेको नि एउटा शरीरको अभिलाषा पुरा गर्नको लागि प्रभु त्यो केटाको मन बदलाइदिनुहोस् कि बदलाइदिनुहोस्, त्यो गाडी मलाई चाहियो कि चाहियो, त्यो घर मलाई चाहियो कि चाहियो, म क्लेम गर्छु। दोस्रो करिन्थी 1:20 सबै प्रतिज्ञाहरू चाहिँ यीशु कृष्णमा हो अनि आमेन, सबैजनालाई पनि आमेन भन्छ जोडले कराएर है। यु आर पुटिङ गड टु टेस्ट। हामी मच्योर हुन्छौँ नि, परिपक्व हुन्छौँ नि, हामी कसरी प्रार्थना गर्नु त्यो पनि बुझ्न थाल्छौँ। कसरी प्रार्थना गर्नु? कतिजना मान्छेले मलाई प्रार्थना गरी माग्छ, कतिजनाले प्रार्थना गरी माग्छ यसो भनेर प्रार्थना गरिदिनुहोस्। सुन्छु अब सेवक भएर मैले उसँग डिबेट गर्न सक्दिनँ एकैचोटि, तर सुन्दा सुन्दै थाहा पाउँछ यो चाहिँ परमेश्वरको इच्छाभित्र छैन। अन्त म त्यति बेला चाहिँ यो प्रार्थना गरिदिन्छु ती व्यक्तिहरूको लागि, प्रभु तपाईँको इच्छा जस्तो छ त्यस्तै पुरा होस् भनिकन। हामीले प्रभुलाई सिकाउनु पर्दैन नि, प्रभुले नजानेर चाहिँ प्रार्थना चाहिँ हाम्रो एज इफ प्रभुलाई सिकाएको जस्तै, प्रभु यस्तो गरिदिनुहोस् यस्तो गरिदिनुहोस्, लिस्टमा पहिला चाहिँ यो तलको माथि ल्याउँछु म, पहिला यो गर्नुहोस् त्यसको बादमा यो गर्नुहोस् त्यसको बादमा, होइन हो तपाईँ र मलाई नि परमेश्वरले पृथ्वीमा पठाउनुभन्दा अगाडि नै सबै कुराहरू अगाडिबाटै तय गर्नुभएको छ। आमाको गर्वमा आउनुभन्दा अगाडि नै मैले तँलाई चिनेको थिएँ, तँलाई मैले नाउँ काढेर बोलाएको हो, तँलाई मैले नियुक्त गरेँ, तँलाई मैले अलग गरेको हो, परमेश्वरको योजनाभित्र छ। आदम बनाउनुभन्दा अगाडि नै परमेश्वरले सबै कुरा बनाइसक्नु भएको थियो। आदमलाई त कहिले बनाउनु भयो? लास्टमा बनाउनु भयो। आदम बनाइसकेर ला हो यसलाई त घाम पनि चाहिने रहेछ, आदम बनाइसकेर ला यसलाई त पानी पनि चाहिने रहेछ, आदम बनाइसकेर ला यसलाई त रुखपात पनि चाहिने रहेछ, त्यसरी बनाउनु भएको हो होइन। तर किन हामी चाहिँ त्यस्तो बेहोरा देखाउँछौँ? प्रभुले मलाई बनाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ अब मैले ठुलो भएर बुद्धि खोलेर प्रभुलाई भन्नु पो पर्ने रहेछ त, प्रभुलाई भन्नु पो पर्ने रहेछ। कतिजना मान्छेहरूले त्यसरी नै भन्छ, प्रभु म तपाईँलाई सम्झना गराउन चाहन्छु। प्रभु चाहिँ भुलक्कड छ, प्रभुलाई चाहिँ त्यस्तो भुलक्कड पार्किन्सन डिजिज लागेको छ, प्रभुलाई लागेको छैन, उहाँ त रोगमुक्त हुनुहुन्छ, उहाँलाई हामीले सम्झाउनु पर्दैन, तर उहाँको विल मुनि आउनुपर्छ। यीशु ख्रीष्टले के भन्यो? तपाईँको इच्छा पुरा गर्न म आएको छु भनेर भनेको छ। हिब्रूको किताब 5:5 भनेको छ उहाँको विषयमा, तपाईँको इच्छालाई पुरा गर्न म आएको छु, मुठामा लेखिएको कुराहरूलाई पुरा गर्न। पढौँला एकपल्ट, मैले यो भन्दाखेरि सायद शब्दहरू मिस गर्छु होला। हिब्रूको किताब कहाँ लेखेको छ भन्दाखेरि नि 10 मैले 5 भनेको छु, माफ गर्नुहोस्, 10:7 है, 7 पढौँ, माथिदेखि नै पढ्नु पऱ्यो, त्यतिदेखि होइन कि, कहाँदेखि पढौँ भने 5 यसकारण संसारमा आउनुहुँदा उहाँले भन्नुभयो, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरो निम्ति एउटा शरीर तयार पारिदिनु भयो, होम बलिहरू र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। तब मैले भने, हेर्नुहोस् परमेश्वर, तपाईँको इच्छा पुरा गर्नलाई म आएको छु,
पुस्तकको मुठामा मेरो विषयमा लेखिएको छ। सबैजनाले भन्नुहोस् त, पुस्तकको मुठामा मेरो विषयमा लेखिएको छ। सुन्नुहोस् है, यीशु ख्रीष्टले त्यो भन्नुभयो, हाम्रो लागि पनि लेखिएको छ, पुस्तकको मुठामा अलरेडी लेखिसकेको छ, तर हामी चाहिँ अर्कै पुस्तक बनाउँदैछौँ। हामी चाहिँ पुस्तक पनि होइन कि, हामी चाहिँ लिस्ट बनाउँदैछौँ, लिस्ट, लिस्टी भन्छ नि कतिजनाले, लिस्टी बनाइरहेको छौँ हामी, यो गर्नुहोस् त्यो गर्नुहोस् त्यो, तर नि पुस्तकको मुठामा मेरो बारेमा लेखेको छ, म कहाँ जन्मिन्छु, म कुन समयमा जन्मिन्छु, कुन देशमा जन्मिन्छु, कुन सिमानामा जन्मिन्छु, जन्मेपछि मैले गर्नुपर्ने मरेको दिनसम्मको सबै कुराहरू लेखिसकेको छ, अलरेडी लेखिसकेको छ। अन्त त यीशु ख्रीष्टले हरेक पल्ट उहाँको विषयमा बोल्दै गर्नु हुँदाखेरि धर्मशास्त्र पुरा होस्, तिमीलाई थाहा छैन धर्मशास्त्रमा यसरी लेखेको छ, मानिसको पुत्र मारिनुपर्छ, गाडिनुपर्छ, उहाँले कुन चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, पुस्तकको मुठामा, पुस्तकको मुठामा मेरो विषयमा लेखिएको छ। वाओ, पुस्तकको मुठामा नि तपाईँको विषयमा लेखेको छ, तपाईँ लेखिएर पठाउनु भएको व्यक्ति हो, वचनद्वारा जन्मिनु भएको व्यक्ति हो, तपाईँ साह्रै शक्तिशाली हुनुहुन्छ। सैतनले झुक्काइरहेको छ, भन्नुहोस् सैतनलाई तैँले मलाई झुकाउनु पाउँदैन भन्नुहोस् त, पुस्तकको मुठामा मेरो विषयमा लेखिएको छ। अन्त त पौलले भनेको छ, तिमीहरूको आँखा खोलियोस् र तिमीहरूले बुझ भनेको छ, के कुरा बुझ्नु भन्दाखेरि चाहिँ पुस्तकको मुठामा जे लेखेको छ नि हो त्यो कुरा बुझ्नु भनेर परमेश्वरको वचनले भनेको छ है। त सैतनले के गर्यो, जीवनको सेकी ल्यायो, अन्त हामीलाई पनि जीवनको सेकी ल्याएर चाहिँ हामी रङ प्रेयर्सहरू गर्छौँ, सुन्नुहोस् है, गलत प्रार्थनाहरू पनि हुन्छ है। अन्त त के भनेको छ, व्यवस्था नमान्नेको त प्रार्थना पनि घिनलाग्दो हुन्छ भनेको छ। किन त्यसो भनेको भन्नुहोस् त, जब हामी परमेश्वरको स्वतन्त्रताको सिद्ध व्यवस्थालाई बुझ्छौँ नि, त्यहाँदेखि चाहिँ हाम्रो प्रार्थनाहरू सही हुन्छ। होइन भने चाहिँ हितोपदेश 28:9 भनेको छ कि व्यवस्था नमान्नेको त प्रार्थना पनि के छ परमेश्वरको अगाडि घिनलाग्दो छ। हेर्नुहोस् त के लेखेको छ यो हितोपदेश 28:9, व्यवस्था नमान्ने मानिसको प्रार्थना पनि घिनलाग्दो हुन्छ भनेर लेखेको छ। अनि याकुबको किताब 5 भनेको छ, धर्मीजनको प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ भनेको छ। फेरि धर्मीजन चाहिँ को हो, जसले परमेश्वरको व्यवस्थालाई मान्छ, उनीहरूको प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ, किन उनीहरूले सही प्रार्थना गर्नु जान्दछ नि त, दे नो हाउ टु प्रे, उनीहरूले कसरी प्रार्थना गर्नुपर्ने जान्दछ। व्यवस्था नमान्नेले त के हुन्छ, हाम फालेर देखाइदिए सैतानले भने के हुन्छ, ए हो ल त त्यसो भए हाम फालेर देखाइदिन्छ, अनि के हुन्छ, खुट्टा फ्र्याक्चर हुन्छ, टाउको फुट्छ, त्यहाँदेखि ए प्रभु तपाईँको वचन त हाउडै रहेछ। परमेश्वरको वचनले चाहिँ नि हामी उहाँको आज्ञाभित्र रहेन भने चाहिँ काम गर्दैन। फेरि तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने के हुन्छ, तिमीहरूले फल फलाउँछौ भनेको छ। तर तिमीहरू ममा रहेन भने फल नै फल्दैन भनेको छ। कहाँ परमेश्वरको वचन फलवन्त हुन्छ, तपाईँ त्यस्तै गएर भिरबाट हाम फालिरहनु भने कहाँ बचाउनु आउँछ, आउँदैन नि, आउनुहुन्न परमेश्वर। तर परमेश्वरको इच्छामा नि तपाईँ हुनुहुन्छ नि, तपाईँलाई मारेर फाँकेको भने पनि तपाईँ फेरि जिउँदो हुनुहुन्छ। पौललाई नि मारेर फाँकिदिएको थियो एउटा यात्रामा, तर पौल जिउँदो भयो त, जिउँदो भयो किन भन्नुहोस् त, परमेश्वरको इच्छा अनुसारको यात्रा गर्दै थियो उसले। अन्त कतिजना मान्छे आफ्नो इच्छा अनुसारको यात्रा गर्छ, आफ्नो इच्छा अनुसारको विवाह गर्छ, आफ्नो इच्छा अनुसारको के गर्छ गर्छ जीवनमा, त्यहाँदेखि के भयो, हुँदै भएन, ए प्रभु त होइन रहेछ, ए प्रभु त साँच्चीकै होइन रहेछ, प्रभुलाई घुस दिनु सक्नुहुन्न, हामीले कसैले पनि सक्दैनौँ। आज हामीले के सिक्दैछौँ भने नि, आज सिक्दै गरेको स्वतन्त्रताको सिद्ध व्यवस्था हो, दिस इज द पर्फेक्ट ल अफ फ्रिडम। म तपाईँलाई आज यो भन्न चाहन्छु, पुस्तकको मुठामा तपाईँको विषयमा लेखिएको छ, इट इज रिटन अबाउट यु, लेखिएको छ, लेखिएको छ। त्यसो हो भने चाहिँ त्यो पुस्तक कहाँ छ, त्यसो हो भने चाहिँ त्यो त्यहाँ के लेखिएको छ हो, त्यो जान्नुमा चाहिँ हामीले हाम्रो समयलाई उपयोग गर्नुपर्छ। हो त्यो यहाँ पुस्तक यहाँ छ, परमेश्वरको वचन हो, दिस इज द वर्ड अफ गड, यहाँ छ पुस्तक, हातैमा छ,
स्वर्गमा जानु पर्दैन यो लिनुलाई, यहाँ हाम्रो हातमा छ, यहाँ लेखिएको छ। अब यसलाई नै हामीले जब खोजेर पढ्नु थाल्छौँ नि, हामी जीवनको सबै योजनाहरूलाई बुझ्न थाल्छौँ। हामी यति साह्रो स्वतन्त्र हुन्छौँ, हामी यति साह्रो हामी डर रहित हुन्छ। आज नि संसार डराइरहेको छ, यति साह्रो आतङ्कित छ, तर त्यसको बिचमा पनि हामी एउटा पनि डराउँदैन। आज मलाई एकजना छोरीले फोन गर्नुभएको थियो, भन्नुहुँदै थियो अमेरिकाबाट, आज हामी बसेको ठाउँमा चाहिँ राति 12:30 चाहिँ हरिकेन आउनेवाला छ, महातुफान आउनेवाला छ, सबैजना हामी बस्ने फ्ल्याटको सबैजना फ्ल्याट छोडेर गयो। तर मलाई त डर पनि लागेको छैन। अघि बिहान उसले फोन गर्दै गर्दाखेरि अमेरिकाको रातिको 10:30 भइसकेको थियो, अहिले त आएर गइ पनि सक्यो होला, म चाहिँ अब तपाईँसँग बात मारेर आरामले सुत्नेवाला छु, मलाई किन डर नलागेको भनेर सोद्धै थियो। अनि मैले भन्दै थिएँ, जसको मन परमेश्वरमा अडिएको छ नि ऊ डराउँदैन, जसले परमेश्वरको सिद्ध व्यवस्था जानेको छ नि उसलाई डर नै लाग्दैन, किनभने हामी मऱ्यो भने पनि त प्रभुको हो, हामी बाँच्यो भने पनि प्रभुको हो। तर अब जीवन ठिक छैन भन्दा मऱ्यो भने त अब कता हो हुन्छ फेरि है, तर प्रभुसँग हिँड्दैछ भने त हामी मऱ्यो भने त राम्रो हो, शरीरबाट बाहिर निक्ल्यो हामी त, सक्यो दौड, त्यो जस्तो ग्लोरियस डे अन्त त बाइबलमा भनेको छ। मृत्युको दिन त जन्मको दिन भन्दा पनि उत्तम छ, किनभने त्यो दिन त हामीले हाम्रो दौडलाई सिद्ध्याएर फर्किएका हुन्छौँ। यो डिप्रेसनको लाइन होइन, यो चाहिँ नि महिमाको कुराहरू हो। हामी जति परिपक्व हुन्छौँ नि त्यति त्यो कुरालाई बुझ्दै जान्छौँ। आज मेरो प्रार्थना यो छ, हामी सही प्रार्थना गर्न सकौँ, राइट प्रेयर गर्न सकौँ। हामीले नि यो तेस्रो एरियामा जीवनको सेखीमा नि हामी थुप्रो रङ कुराहरू गर्छौँ, अरूलाई देखेर अत्तालिन्छौँ, अर्काको सफलता धन उनीहरूको जीवनमा भएको के कुराहरूलाई देखिकन, तर त्यहाँभित्र भएको पीडा, त्यहाँभित्र भएको उनीहरूको मुटु घचेको त्यो देख्दैनौँ, किनभने हामी मान्छेलाई बाहिरबाट देखाउँदा त जहिले पनि के देखाउँछौँ, राम्रो देखाउँछौँ, हँसिलो अनुहार देखाउँछौँ, तर भित्र त कस्तो लडाइँ चलिरहेको छ। त हामी चाहिँ त्यो हँसिलो बाहिरको त्यो नक्कल झक्कलसँग झुक्किन्छौँ, अनि हामी प्रभुलाई परीक्षा गर्दै गरेको हुन्छौँ। वी पुट गड टु टेस्ट, नचाहिँदो कुराहरू माग्दै गरेको हुन्छौँ, नचाहिँदो, जसरी उडो पुत्रले आफ्नो हिस्सा माग्दै थियो त्यसरी नै हामीले माग्दै गरेको हुन्छौँ, त्यसरी माग्दै गरेको हुन्छौँ। अहिलेसम्म हामीले जति पनि कुराहरू त्यसरी मागेको छौँ नि, आज हामी प्रभुको अगाडि क्षमा मागौँ, प्रभु मलाई चाहिँ तपाईँको विल चाहियो, तपाईँको इच्छा जान्ने मलाई बनाइदिनुहोस्, म त्यो बन्न चाहन्छु। आज बुझेर नि तपाईँले यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको जीवनमा एउटा परिपक्वताको ठाउँमा आउने स्तर खोलिँदै गरेको हुन्छ, त्यहाँ चाहिँ नि तपाईँ कैदबाट स्वतन्त्र हुँदै हुनुहुन्छ। आज यो कुरा बुझ्नु भने नि हामी थुप्रोजना थुप्रो कैदबाट फुस्केको छौँ। यो कैद चाहिँ कसरी ढोकाई ढोका यति बेसी डोर छ, तर प्रभुले एक एकवटा गर्दै खोलिदिनु हुँदैछ, एक एकवटा गर्दै। आज मेरो प्रार्थना यो छ कि हामी त्यो कैदबाट हामी स्वतन्त्र हुन सकौँ, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हामी जान्न सकौँ।